हेर्न सक्छौँ X-ray crystallography or X-ray diffraction technique is a technique which was used to used to study the structure of DNA र कसले गर्नुभएको थियो फ्र्याङ्कलिन विल्किन्स हैन त्यस्तै अर्को एस्टबरी हैन यो भनेको हाम्रो इन्फर्मेटिभ टाइपबाट प्रिपेयर गर्नु होला वाटसन र क्रिकको इन्फर्मेसन सबैलाई थाहा छँदैछ यहाँ कुनै नयाँ क्वेसन्सहरू छैन उहाँहरूले पब्लिस गरेको इन्फर्मेसन केमा थियो त भन्दाखेरि नेचर भन्ने जर्नलमा थियो नेचर भन्ने जर्नलमा उहाँहरूले आफ्नो फाइन्डिङलाई प्रेजेन्ट गर्नुभएको थियो अथवा पब्लिस गर्नुभएको थियो र त्यसको लागि नोबेल प्राइज पनि पाउनुभयो फेरि नेक्स्ट पोइन्ट अब यहाँबाट पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तो भनौँ वाटसन एन्ड क्रिक मोडल अफ डिएनए उहाँहरूले जुन दिनुभएको डिएनएको मोडल थियो त्यो मोडल भनेको बिडिएनए थियो बिडिएनए जसमा हामीले के भेट्छौँ 10 बेस पेयर्सहरू पर हेलिक्स भेट्ने गर्छौँ डायमिटर भनेको 2 नैनोमिटर भेट्ने गर्छौँ र पुरै एज अ होलको बिचको डिस्टेन्स भनेको हामीले के देख्छौँ त 3.4 नैनोमिटर और 34 एंगस्ट्रॉम भेट्ने गर्छौँ सो यो भनेको जुन डिएनए को बारेमा हामीले कुरा गरिराखेका छौँ त्यो वाटसन र क्रिकले दिएको मोडल भनेकै बिडिएनए थियो र बिडिएनए को हिजो हामीले प्र्याक्टिस गरिसकेका छौँ त्यसको कम्पेरिजन एडिएनए र जेडडिएनएसँग पनि गरिदिइसकेको छ Two strands of DNA are helically coiled around each other by plectonemic coiling around a hypothetical axis in a right-handed manner. यसलाई अर्को स्लाइडमा मैले फिगरमा देखाइदिन्छु यो पनि खासै नयाँ कुरा होइन हेलिकली कोइल छ राइट ह्यान्डेड साइडबाट जान्छ जेड डिएनए मात्रै लेफ्ट ह्यान्डेड डिएनए हो बाँकीको ए डिएनए पनि राइट ह्यान्डेड नै हो बी डिएनए भनेको पनि राइट ह्यान्डेड नै हो डिएनए इज एन्टिप्यारल भनेको दुईटा स्ट्रान्ड्सहरू डिएनएको के हुने गर्छ त यदि 3-5 स्ट्रान्ड एउटा हो भने अर्को भनेको 5-3 स्ट्रान्ड हुने गर्छ दुईटा स्ट्रान्ड्सहरू एन्टिप्यारल हुने गर्छन् र एक अर्काको कम्प्लिमेन्ट्री पनि हुने गर्छन् र 2 स्ट्रान्ड्स अफ डिएनए आर कम्प्लिमेन्ट्री र यसलाई अब फिगरबाट जाउँ हामीले यो 3 प्राइमबाट स्टार्ट भएको यो स्ट्रान्ड डिएनएको यो स्ट्रान्ड 5 प्राइममा गएर टुङ्गिन्छ त्यस्तै यसको कम्प्लिमेन्ट्री स्ट्रान्ड कति छ त अर्को स्ट्रान्ड भनेको 5 देखि स्टार्ट भएर 3 मा टुङ्गिन्छ र यो कस्तो कन्डिसनमा छ एन्टी प्यारलल छ 3 र 3 भएको भए 3 इन्ड यहाँ र 3 इन्ड यहाँ भएर दुईटै 5-5 मा टुङ्गिएको भए प्यारलल भन्थ्यौँ हामीले है प्यारलल होइन यो एन्टी प्यारलल हो एन्टी प्यारललमा 3 बाट स्टार्ट भइराखेको छ र 5 बाट अर्को स्टार्ट भइराखेको छ सो डिएनए स्ट्रान्ड एन्टी प्यारलल हो र एक अर्काको कम्प्लिमेन्ट्री कसरी हो त यो डिएनए को दुईटा स्ट्रान्ड्सहरूलाई हामीले के गर्यो भने यो दुईटा स्ट्रान्ड्सहरू छुट्याइदिन सकिन्छ है र छुट्याउनको लागि यदि कुनै पनि अर्गानिजमको डिएनए हामीले एक्सट्र्याक्ट गरिराखेका छौँ भने त्यो डिएनएलाई टेस्ट ट्युबमा हामीले आइसोलेट गरिसकेपछि त्यो टेस्ट ट्युबलाई यदि बोइलिङ वाटरमा लगेर राखिदिने हो भने डिएनएको दुईटा स्ट्रान्ड्सहरू सजिलैसँग छुट्टिने गर्छ चाहिँ सबभन्दा फर्स्ट छुट्टिने भनेकै के रहेछ त डिएनएको दुईटा स्ट्रान्ड्सहरू सबभन्दा फर्स्ट छुट्टिने रहेछ र त्यो पनि हाई टेम्परेचर हामीले यदि दिइराखेका छौँ भने हाई टेम्परेचर भनेको बोइलिङ कन्डिसन र त्यो दिइराखेको छ भने स्ट्रान्ड छुट्टिन्छ छुट्टिनेको लागि मेन रेस्पोन्सिबल के छ त यहाँनिर भएको हाइड्रोजन बन्डिङहरू त्यति बेला ब्रेक हुने गर्छ र ब्रेकडाउन पछि दुईटा स्ट्रान्ड्सहरू छुट्टिन्छ र यो हाइड्रोजन बन्ड कसको बिचमा छ भनेर भन्यो भने न्युक्लियोटाइड्सहरूको बेसेसहरूको बिचमा छ र यो कम्प्लिमेन्ट्री बेसेसहरूले गर्दाखेरि यो भनौँ डबल हेलिकल फर्ममा चाहिँ बस्न सकिराखेको हो सी कम्प्लिमेन्ट्री 2 स्ट्रान्ड्स अफ डिएनए आर कम्प्लिमेन्ट्री एउटामा यदि जी टाइपको न्युक्लियोटाइड छ भने अर्कोमा त्यसको सी टाइपको हुने गर्छ कम्प्लिमेन्ट्री टाइपको हामीले भेट्छौँ बन्ड बिट्विन सुगर एन्ड नाइट्रोजन बेस इज हिजो पनि यो क्वेसन आएको थियो र मैले आज डिल गर्छु भनेर हिजो आन्सर पनि भनिदिइसकेको छु यदि यो नाइट्रोजन बेस हो भने नाइट्रोजन बेस र सुगरको बिचको बन्डलाई हामीले के भन्छौँ ग्लाइकोसाइडिक बन्ड भन्छौँ त्यस्तै सुगर र फस्फेटको बिचको बन्डलाई हामीले के भन्छौँ फस्फोडाइस्टर बन्ड भन्छौँ र एउटा न्युक्लियोटाइड र अर्को न्युक्लियोटाइडको बिचको बन्डलाई हामीले के भन्छौँ त त्यहाँ पनि फस्फोडाइस्टर बन्ड नै भनिन्छ यो भनेको एउटा न्युक्लियोटाइड भयो त्यस्तै अर्को न्युक्लियोटाइड भनेको कहाँ छ त यो फस्फेट भनेको यहाँनिर हाइड भइराखेको छ यो हो यो न्युक्लियोटाइड र अर्को यो न्युक्लियोटाइडको बिचको बन्ड भनेको त यो भयो यो भनेको फस्फोडाइस्टर बन्ड र बन्ड बिट्विन 2 एडजेसेन्ट न्युक्लियोटाइड्स होइन दुईटा नजिकको न्युक्लियोटाइड्सको बिचको बन्ड अथवा भनौँ एउटा स्ट्रान्डमा दुईटा नजिकको न्युक्लियोटाइड्सको बिचको बन्ड भनेको के भयो त फस्फोडाइस्टर बन्ड भयो जुन चाहिँ सुगर र फस्फेटको बिचमा बन्छ सुगर र फस्फेटको बिचमा बन्छ फस्फोडाइस्टर बन्ड इज फर्म बिट्विन भनेको छ भने न्युक्लियोटाइड्सहरूको बिचमा बन्ने बन्डलाई हामीले के भन्छौँ फस्फोडाइस्टर बन्ड भन्छौँ त्यही क्वेसनलाई घुमाएर दिइराखेको हो
बेस पेयरिङ इज अलवेज स्पेसिफिक र बेस पेयरिङ स्पेसिफिक कसरी छ त भन्दाखेरि यदि ए टाइपको अथवा जी टाइपको बेस छ भने उसको पेयरिङ जहिले पनि सी टाइपको बेसिससँग हुने गर्छ। ए छ भने ए को जहिले पनि टीसँग हुने गर्छ र ए को टीसँग हामीले यहाँ हेर्न सक्छौँ। सो बन्ड बिट्विन ए एन्ड टी अर भनौँ यो एक अर्कासँग भनौँ यो यदि पेयरिङ गरिराखेको छ भने पेयरिङको रिजन के हो त? दिस पेयरिङ इज बिकज अफ द टू हाइड्रोजन बन्ड्स, होइन, टू हाइड्रोजन बन्ड्स फर्म बिट्विन दिज टू बेसेस। दुईटा हाइड्रोजन बन्ड यहाँ छ र टू हाइड्रोजन बन्ड आन्सर हो, डबल हाइड्रोजन बन्ड होइन। फेरि हाइड्रोजन बन्ड डबल हुँदैन, होइन, डबल हाइड्रोजन बन्ड होइन। टू हाइड्रोजन बन्डमा टिक गर्नुपर्ने हुन्छ, डबललाई एभोइड गर्नु पर्यो। त्यति चाहिँ सम्झिँदा पुग्छ। र यो जी र सीको बिचको बन्डिङ भनेको के हो त? थ्री हाइड्रोजन बन्ड, 3 पोइन्ट्समा हाइड्रोजन बन्डहरू फर्म भइराखेको हुन्छ। त्यो 3 हाइड्रोजन बन्डले गर्दाखेरि जी र सी कनेक्टेड छ। भनेपछि जी र सीको बिचको बेस पेयरिङ भनेको 3 हाइड्रोजन बन्डले गर्दाखेरि हुने गर्छ, ट्रिपल बन्ड होइन। लेन्थ अफ द हेलिक्स अफ डिएनए इज, लेन्थ हेलिक्स भनेको कति हो त? 360 डिग्रीमा जहाँबाट यो घुम्न भनौँ रोटेट हुन स्टार्ट गरिराखेको छ त्यहाँदेखि 360 पुग्दासम्म कतिवटा न्युक्लियोटाइडको बेस पेयर भन्ने बित्तिकै के हुन्छ त? बेस पेयरमा एउटा एउटा न्युक्लियोटाइड यो कुरा भयो, अर्को न्युक्लियोटाइड यतातिर छ, यो भयो भने मात्रै बेस पेयर भयो। अर्को भनेको पनि बेस पेयर, अर्को भनेको पनि बेस पेयर, अर्को भनेको पनि बेस पेयर। एउटा हेलिक्समा कतिवटा बेस पेयर अटाउँछन् भनेर भन्यो भने हामीले कतिवटा भन्छौँ? 10वटा भन्छौँ। र 10वटा अटाउँदाखेरि हामीले यसको लेन्थ कति हुन जान्छ त? 34 एङ्स्ट्रम हुन जान्छ अथवा 3.4 नैनोमिटर हुन जान्छ। यो अलि राम्रोसँग प्र्याक्टिस गर्नुपर्ने पार्ट हो, किनभने हामीलाई दिएको भ्याल्यु भनेको हामीलाई सोधेको कुरा नैनोमिटरमा सोधिराखेको छ भने डिजिट फरक हुन्छ र अर्को एङ्स्ट्रममा सोधिराखेको छ भने डिजिट फरक हुन्छ र एकदमै झुक्किने र कन्फ्युजिङ हुने गर्छ। निकै फरक फरक टाइपका क्वेसन्सहरू बनाउन सकिन्छ यो ठाउँबाट। यो ठाउँलाई स्ट्रङ राख्नुपर्छ आफूले। नैनोमिटर भन्यो कि एङ्स्ट्रम भन्यो, सबभन्दा फर्स्ट कन्फिडेन्ट हुने अनि मात्रै आन्सरमा जाने। नैनोमिटर भनेको हो भने चाहिँ यो राइट हुन जान्छ है। र यदि यही डिजिट दिइराखेको छ र एङ्स्ट्रम भनेको छ भने 3.4 एङ्स्ट्रम भन्ने बित्तिकै त यो राइट हुन जान्छ फेरि है। भनेपछि यहाँ त निकै समस्या छ। 3.4 एङ्स्ट्रम भन्दाखेरि यो राइट हुन जान्छ र एङ्स्ट्रम नभनेर 0.34 भन्यो भने पनि त्यही राइट हुन जान्छ। 3.4 नैनोमिटर भन्यो भने यही नै राइट हो र 34 एङ्स्ट्रम भन्यो भने पनि यही नै राइट हो। त्यसले गर्दाखेरि यहाँ प्र्याक्टिस एकदमै बढी गर्नु होला। यहाँ झुक्किने चान्सेसहरू म्याक्सिमम हुन्छ। हामीलाई दिएको भ्याल्यु मात्रै हेरेर कन्फिडेन्स सो गरेर टिक गरिराखेका छौँ र पछाडि हेरिराखिएको छैन भने त्यसले प्रब्लम क्रिएट गर्न सक्छ। क्वेसन सजिलै हुन्छन् तर मिस्टेक गर्ने चान्सेसहरू कहाँ छ भन्ने कुरा चाहिँ आफूले थाहा पाइराख्नुपर्छ। सजिलै इजिली पढेर हुने कुराहरू चाहिँ यो होइन। जस्तो बन्ड बिट्विन भनेको छ भने प्रब्लम छैन, तर यो मेजरमेन्टको कुरा दिइराखेको छ भने प्रब्लम छ। सो वान कम्प्लिट टर्न अफ डिएनए कन्सिस्ट अफ 10 बेस पेयर्स। अघि भर्खर कुरा भनिसकेको छ र त्यो 10 बेस पेयर इक्विभ्यालेन्ट नै लेन्थ कति हो त? 34 एङ्स्ट्रम हो और 3.4 नैनोमिटर हो। 34 एङ्स्ट्रम या एङ्स्ट्रममा देखाइएको छैन, नैनोमिटरमा मात्रै देखाइएको छ। नैनोमिटरमा यो राइट हो, तर यदि यो भ्याल्यु एङ्स्ट्रममा राख्ने हो भने फेरि यो राइट हुन जान्छ। द डिस्टेन्स बिट्विन टू सक्सेसिभ न्युक्लियोटाइड, होइन, दुईवटा सक्सेसिभ न्युक्लियोटाइड्सहरूको बिचको डिस्टेन्स, त्यो डिस्टेन्स चाहिँ यहाँ देखाइएको छ। एउटा न्युक्लियोटाइड यो भयो, यहाँदेखि यो 3वटाको कम्बिनेसन एउटा न्युक्लियोटाइड, अर्को 3वटाको कम्बिनेसन अर्को न्युक्लियोटाइड। यो दुईवटा न्युक्लियोटाइड्सहरूको बिचको सक्सेसिभ, होइन, लेन्थ कति छ भनेर भन्यो भने हामीले कति भन्नु पर्यो त? 3.4 एङ्स्ट्रम पनि भन्न सक्छौँ, तर फिगरमा देखाइएको भ्याल्युजहरू सबै नैनोमिटरमा देखाइएको छ। 0.34 भनेको छ नैनोमिटर, 3.4 भन्यो भने एङ्स्ट्रम। डायमिटर अफ डबल हेलिक्स, डायमिटर अफ डबल हेलिक्स कति हो? हामीले 20 एङ्स्ट्रम भन्न सक्छौँ और 2 नैनोमिटर भन्न सक्छौँ। डायमिटर भनेको हाम्रो यो चौडाइ, डायमिटर कति हो त? 20 एङ्स्ट्रम और 2 नैनोमिटर। अब फेरि प्रब्लम कहाँ छ त? हामीलाई सजिलो क्वेसन सोध्यो भने त बीडिएनएबाट सोधिराखेको हुन्छ, तर होइन, अब गाह्रै क्वेसन बनाउनु छ भने फेरि एडिएनएतिर पनि जान सकिन्छ, होइन, जेडडिएनएतिर पनि जान सकिन्छ। अब एडिएनएको बारेमा कुरा गरिराखेको छ भने 2.0 भएको बेलामा 2.3मा टिक गर्नु पर्यो। त्यस्तै 20 एङ्स्ट्रम भनेको छ भने 23 एङ्स्ट्रममा टिक गर्नु पर्यो। त्यस्तै माथिको कन्डिसनमा पनि के हुन्छ त? हामीले यसमा चेन्जेसहरू देख्छौँ। यहाँ चेन्जेस, डायमिटरमा यहाँ चेन्जेस देख्छौँ र अर्को एङ्गलको बारेमा आउन सक्छ, होइन। यदि यो 360 डिग्रीमा 10वटा बेस पेयरहरू अटाइराखेको छ भने दुईवटा बेस पेयरहरूको बिचको कति एङ्गल छ भनेर भन्यो भने एउटा त्यो हुन्छ डिभाइडेड बाई 360 डिभाइडेड बाई 10मा जानु पर्यो। त्यस्तै 11 कुनमा थियो त? एडिएनएमा त 11 थियो, होइन, जेडडिएनएमा 12 थियो। भनेपछि 360 डिभाइडेड बाई 11, 360 डिभाइडेड बाई 12 गऱ्यो भने यो दुईवटा यिनीहरू कति एङ्गलमा बसेर भनौँ बसिराखेका छन्, एकअर्कासँग कति एङ्गल मेन्टेन गरेका छन् भनेर भन्यो भने त्यतातिर जान सक्छ। तर त्यो भनेको एकदमै डिटेल्ड हुन जान्छ। त्यतिसम्म क्वेसन्सहरू आउने चान्सेसहरू मलाई लाग्दैन।
है हामीले बी डिएनए लाई कन्फर्म गरौँ, ए र जेड को बारेमा थाहा पाइराखौँ बेसिक मात्रै। फर्स्ट इन विट्रो सिन्थेसिस अफ डिएनए सबभन्दा फर्स्ट ल्याबमा इन भिभो भनेको के हो त नेचुरल कन्डिसनमा जस्तो भनौँ प्रोटोप्लाजम भनेको एक्वस कन्डिसन हो। प्रोटोप्लाजममा भएको सिचुएसनलाई हामीले बाहिर डिएनएको एक्सट्र्याक्सन गरेर बाहिर यदि डिएनएलाई निकालिएको छ र त्यसको स्टडी गरिएको छ एक्वस सिचुएसनमै राखेर भने त्यो भनेको के भयो त नेचुरल नै भइहाल्यो, इन भिभो कन्डिसन नै भइहाल्यो। इन विट्रो भनेको हामीले के भन्छौँ त ल्याब कन्डिसन भन्छौँ। ल्याब कन्डिसनमा कुनै पनि कुराको सिन्थेसिस गरिएको छ र त्यो सिन्थेसिस डिएनएको हो भने कसले गरेको थियो त सबभन्दा फर्स्ट ल्याबमा डिएनएको सिन्थेसिस आर्टिफिसियल डिएनएको सिन्थेसिस भनेको आर्थर कर्नबर्गले गर्नुभएको थियो। यो क्वेसन आन्सरको लागि रेडी भयो। त्यस्तै फर्स्ट इन विट्रो सिन्थेसिस अफ फङ्सनल सेगमेन्ट अफ डिएनए जिनको आर्टिफिसियल सिन्थेसिस ल्याबमा कसले गरेको थियो भने एचजी खोराना और हरगोविन्द खोराना है, हरगोविन्द खोरानाले गर्नुभएको थियो। नेक्स्टमा जानुस् राइबोन्युक्लिक एसिड। यहाँबाट बन्ने क्वेसन आन्सर सुरु, यहाँ पनि थुप्रै क्वेसन आन्सर सुरु छन्। फर्स्ट आर्टिफिसियल आरएनए वाज सिन्थेसाइज्ड बाइ, यहाँ पनि क्वेसनको आन्सर भनेको साइन्टिस्टको नाम नै हो ओकोवा। अर्को पोइन्टमा कसैलाई प्रब्लम छैन होला। आरएनए इज सिंगल स्ट्यान्डर्ड पोलिमर अफ न्युक्लियोटाइड्स। आरएनए भनेको इन जेनरली सिंगल स्ट्यान्डर्ड हुने गर्छ र मल्टिपल नम्बर अफ न्युक्लियोटाइड्सहरू इन्भल्भ हुने गर्छन् एउटा आरएनए बनाउनको लागि। डिएनए डबल स्ट्यान्डर्ड हो, आरएनए सिंगल स्ट्यान्डर्ड हो। आरएनए इज जेनेटिक मेटेरियल इन आरएनए भाइरस ओन्ली, यो पनि पहिला डिस्कसन गरिसकेको छ, नयाँ पोइन्ट यहाँ केही पनि छैन। नन जेनेटिक आरएनए कसलाई भन्छौँ त है, जस्तो भनौँ जसको जुन अर्गानिजम्सको जेनेटिक मेटेरियल डिएनए छ तिनीहरूको बडीमा पनि आरएनए हुने गर्छ र त्यो आरएनएले जेनेटिक मेटेरियलको काम गर्ने होइन कि अरू नै काम गरिराखेको हुन्छ। जस्तो तिनीहरूलाई के भन्छौँ त हामीले नन जेनेटिक आरएनए भन्छौँ। जस्तो राइबोसोममा भएको आरएनएले जेनेटिक मेटेरियलको काम गर्ने होइन। मैसेंजर आरएनए इटसेल्फ इज क्रिएटेड फ्रम द डिएनए, डिएनएबाटै बनिराखेको हुन्छ। राइबोसोमल आरएनए पनि डिएनएबाटै बनेको हुन्छ। ट्रान्सफर आरएनएको सिन्थेसिस पनि डिएनएले नै गरिदिराखेको हुन्छ। सी डिएनए जसको जेनेटिक मेटेरियल छ उनीहरूले आफ्नो काम गर्नको लागि छुट्टा छुट्टै टाइपको राइबोन्युक्लिक एसिड्सहरू क्रिएट गर्ने गर्छन् जसलाई राइबोसोमल आरएनए भन्छौँ, मैसेंजर आरएनए भन्छौँ, ट्रान्सफर आरएनए भन्छौँ। सो दिज आर सिन्थेसाइज इन होइन सिन्थेसाइज इन न्युक्लियस, सबै न्युक्लियसमा हुने गर्छन् र कहाँ कहाँ भेटिन सक्छ त न्युक्लियोलसमा भेटिन सक्छ। न्युक्लियोलसमा के भेटिन सक्छ राइबोसोमल आरएनए न्युक्लियोलसमा बन्ने गर्छ। साइटोप्लाजममा हामीले के भेट्न सक्छौँ त मैसेंजर आरएनए पछि साइटोप्लाजममै आइसकेको हुन्छ। ट्रान्सफर आरएनए साइटोप्लाजममै आइसकेको हुन्छ। राइबोसोमल आरएनए पनि साइटोप्लाजममै आएको हुन्छ तर त्यो राइबोसोम भित्र मात्रै भेटिन्छ, राइबोसोमभन्दा बाहिर हामीले अरू ठाउँमा भेटिँदैन। थाइमिन इज रिप्लेस्ड बाई युरासिल इन आरएनए, योभन्दा अगाडिकोमा पनि मैले यसलाई इम्फेसिस दिएको थिएँ। थाइमिन भनेको इट इज अ कम्पोनेन्ट अफ होइन पाइरिमिडिन, कम्पोनेन्ट अफ डिएनए, डिएनएको कम्पोनेन्ट हो। युरासिल इज अ पाइरिमिडिन एन्ड कम्पोनेन्ट अफ आरएनए। आरएनएमा के हुन्छ भने युरासिल हुन्छ, आरएनएमा के हुँदैन भनेर भन्यो भने थाइमिन हुँदैन होइन। र थाइमिन कुनमा हुन्छ भने डिएनएमा हुन्छ, थाइमिन कुनमा हुँदैन भन्यो भने आरएनएमा हुँदैन है। भनेपछि थुप्रै टाइपको क्वेसन आन्सर्सहरू यिनीहरूबाट बन्ने गर्छ। एउटा स्टेटमेन्ट मात्रै यसको कम्प्लिट क्वेसन आन्सर होइन, डिफ्रेन्ट एङ्गलबाट जति पनि टाइपको क्वेसन्सहरू भन्छन् सबै आफूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। टाइप्स अफ आरएनए, टाइप्स अफ आरएनएमा एउटा छ मैसेंजर आरएनए और एमआरएनए, सर्ट फर्ममा हामीले एमआरएनए पनि भन्छौँ। र मैसेंजर आरएनएको इन्फर्मेसनमा एउटा इन्फर्मेसन छ लिस्ट एबन्डेन्ट, भनेपछि हामीले सेलभित्र हेर्ने हो भने निकै कम अमाउन्ट मात्रै भनौँ कम अमाउन्टमा भेटिन्छ मैसेंजर आरएनए। र टोटल आरएनएलाई यदि सेलभित्रको टोटल आरएनएलाई हामीले भनौँ पुरै एज अ होललाई कन्सिडर गर्ने हो भने इट्स अमाउन्ट इज अबाउट 5 to 10%, यति मात्रै हुने गर्छ। अब यो थोरै हुने कारण किन त कि मैसेंजर आरएनए भनेको त 90 नहुने हो। के को लागि प्रोटिन सिन्थेसिस हुनको लागि त कुनै पनि सेलले प्रोटिन सिन्थेसाइज गर्नु छ भने यो स्ट्रक्चर नबनिकन यो मोलिक्युल नबनिकन त प्रोटिन सिन्थेसिस पोसिबल नै छैन। तिनीहरू प्रोटिन सिन्थेसिस भनेको त ग्रोथको लागि अरू भनौँ ग्रोइङ टिस्युजहरूको लागि ग्रोइङ सेल्सहरूको लागि त प्रशस्तै चाहिन्छ नि त। यो धेरै चाहिन्छ भने यो कम किन देखिन्छ त सेलमा। यदि न्युक्लियसमा भएको डिएनएले यदि मैसेंजर आरएनए बनाइराखेको छ भने यो कम किन देखिन्छ भन्दाखेरि यो जुन आइराखेको छ जसले प्रोटिन सिन्थेसिस गरिसकेको हुन्छ मैसेंजर आरएनए त्यो भनेको इमिडिएटली नै डिग्रेड भइसकेको हुन्छ, बिग्रिसकेको हुन्छ। एकचोटि मैसेंजर आरएनए बनाइसकेपछि त्यो मैसेंजर आरएनए भनेको लङ लास्टिङ हुँदैन, त्यो भनेको बिग्रिराखेको हुन्छ। बिग्रिएको छ भने त्यो बिग्रिएको भनौँ कन्ज्युम हुँदै जान्छ र फेरि नयाँ मैसेंजर आरएनए बन्दै आउनुपर्ने हुन्छ नयाँ प्रोटिन सिन्थेसिस गर्नको लागि अथवा त्यस्तै टाइपको प्रोटिन सिन्थेसिस गर्नको लागि। त्यही भएर यसको अमाउन्ट चाहिँ हामीले के देख्छौँ त सेलमा कम देख्छौँ।
लिस्ट स्टेबल विथ सर्ट लाइफ स्प्यान, एकदमै कम स्टेबल छ। स्टेबल कम किन छ त भन्दाखेरि मेसेन्जर आरएनएले आफ्नो काम सकाउने बित्तिकै भनेपछि ट्रान्सक्रिप्सन पछि ट्रान्सलेसनको काम सक्ने बित्तिकै यसको लगभग डिग्रेडेसन भइसकेको हुन्छ, डिग्रेड भइसकेको हुन्छ। ई कोलाईमा कति भेटिएको छ 2 to 3 मिनट्स जतिमै यो कम्प्लिट भनौँ कम्प्लिटली डिग्रेड भइसकेको हुन्छ, त यसको लाइफ स्प्यान भनेको यति मात्रै हुन्छ। मेसेन्जर आरएनए कस्तो हो भनेर भन्यो भने मेसेन्जर आरएनए चाहिँ लिनियर हो, जस्तो डिएनए हुने गर्छ त्यस्तै नै यो लिनियर हुन्छ। तर डिएनए डबल स्ट्यान्डर्ड हो, यो भनेको सिंगल स्ट्यान्डर्ड हो। र मेसेन्जर आरएनएमा भएको जति पनि न्युक्लियोटाइड्सहरू छन् त्यो न्युक्लियोटाइड्सहरूलाई हामीले के भन्छौँ त, त्यो न्युक्लियोटाइड्सहरूलाई हामीले कोडोन्सहरू भन्छौँ। किनभने मेसेन्जर आरएनएमा जतिवटा न्युक्लियोटाइड्सहरू छ हामीले एक एक गरेर त्यसलाई पढ्दैनौँ, हामीले तीन तीनको कम्बिनेसनमा पढ्ने गर्छौँ। जस्तो GUA तीनवटा न्युक्लियोटाइड्सहरूको कम्बिनेसन हो, UGC तीनवटा न्युक्लियोटाइड्सको कम्बिनेसन हो, AAG तीनवटा न्युक्लियोटाइडको कम्बिनेसन एन्ड सो अन है। र यो तीनवटा न्युक्लियोटाइडको कम्बिनेसनलाई के भन्छौँ हामीले, कोडोन भन्छौँ है, कोडोन भन्छौँ। किनभने यो तीनवटा न्युक्लियोटाइडको कम्बिनेसन भनेको एउटा स्पेसल मिनिङ दिने खालको इन्फर्मेसन हो, जबकि इन्डिभिजुअल हामीले यसलाई गर्ने हो भने यसको कुनै पनि मिनिङ छैन। 3 को रियल मिनिङ छ, र त्यो मिनिङ के हो त, यो टाइपको इन्फर्मेसन यदि मेसेन्जर आरएनएमा छ भने यही मेसेजलाई हेरेर को आउँछ त, ट्रान्सफर आरएनए। ट्रान्सफर आरएनए यो मेसेज हेरेर आउँछ भने ट्रान्सफर आरएनएले आफूसँग क्यारी गरेर के लिएर आउँछ त, उसले आफूसँग क्यारी गरेर त एमाइनो एसिड लिएर आउँछ। कुन एमाइनो एसिड यो मेसेजमा आउने भन्ने कुरा ट्रान्सफर आरएनएलाई थाहा हुन्छ। ट्रान्सफर आरएनएसँग भएको कोड र योसँग भएको कोडोन, एन्टिकोड र योसँग भएको कोडोन दुइटै म्याचिङ भइसकेपछि यो टाइपको एमाइनो एसिड प्रोटिन सिन्थेसिस हुने ठाउँमा आइपुग्छ। भनेपछि यो भनेको निकै इम्पोर्टेन्ट मेकानिजम रहेछ। यो मेसेजलाई रिड गर्ने, यो मेसेज कसले पठाएको हो, डिएनएले पठाएको हो। यो मेसेजलाई रिड गरेर को आउँछ, ट्रान्सफर आरएनए आउँछ। ट्रान्सफर आरएनए किन आउँछ, प्रोटिन सिन्थेसिसलाई सपोर्ट गर्ने गरी आउँछ। प्रोटिन सिन्थेसिस कसरी हुन सक्छ त भन्दा एमाइनो एसिड नभइकन त प्रोटिन सिन्थेसिस हुँदैन। एमाइनो एसिडलाई कसले क्यारी गर्छ भन्दाखेरि ट्रान्सफर आरएनएले क्यारी गर्छ। क्यारी गरेर यहीँ किन लिएर आउनु पर्यो, किनभने उसँग एन्टिकोड छ। भनेपछि यो सबै कुराहरू के छ त, अल आर इन्टर रिलेटेड है। यो तीनवटाको कोडलाई हामीले के भन्छौँ त, तीनवटा न्युक्लियोटाइड्सको सिक्वेन्सलाई हामीले के भन्छौँ, कोडोन भन्छौँ। यो कोडोनले कुन एमाइनो एसिड फर्स्ट हुन सक्छ, कुन एमाइनो एसिड सेकेन्ड हुन सक्छ कुनै पनि प्रोटिन मोलिक्युलमा भन्ने कुरा चाहिँ यो कोडोनहरूले डिसाइड गर्ने गर्छ। प्रोड्युस्ड इन न्युक्लियस, यो मेसेन्जर आरएनएको सिन्थेसिस कहाँ हुने गर्छ त, न्युक्लियसमै यो सिन्थेसाइज हुने गर्छ। र यो क्यारी के गर्छ त, क्यारी म्यासेज फर द प्रोटिन सिन्थेसिस। प्रोटिन सिन्थेसिसको लागि म्यासेज बोकेर यो कहाँ जान्छ त, साइटोप्लाजममा जान्छ। र प्रोटिन सिन्थेसिस कहाँ हुन्छ त, साइटोप्लाजममा हुने गर्छ। अब अर्कोमा जानुहोस्, राइबोसोमल आरएनए भनेको छ भने सर्ट फर्ममा हामीले के भन्छौँ, आरआरएनए भन्छौँ। लार्जेस्ट एन्ड मोस्ट एबन्डेन्ट, सबभन्दा धेरै सेलमा के पाइन्छ त, आरएनए कुन आरएनए पाउँछ भन्यो भने त्यो राइबोसोमल आरएनए हो। र कहाँ पाउँछ भन्यो भने यो त राइबोसोमभित्र पाउँछ। राइबोसोमको स्मल युनिटमा पनि राइबोसोमल आरएनए हुन्छ, राइबोसोमको लार्ज युनिटमा पनि राइबोसोमल आरएनए हुन्छ। धेरै नै राइबोसोम्सहरू भनेको हामीले प्रोटिन फ्याक्ट्री अफ द सेल भनेर भन्ने गर्छौँ। प्रोटिन बनाउनको लागि राइबोसोम नभई हुँदैन भने राइबोसोम्सहरूमा सबभन्दा बढी राइबोसोमल आरएनए हुने गर्छ। राइबोसोम पनि धेरै नै हुन्छन् र राइबोसोममा भएको आरएनए पनि प्रशस्तै हुने गर्छ। द मोस्ट स्टेबल एन्ड फर्म होइन, मोस्ट स्टेबल एन्ड फर्म द न्युक्लियोलस, सबभन्दा स्टेबल चाहिँ राइबोसोमल आरएनए हो। एकचोटि बनिसकेपछि पटक पटक बनिराख्नु पर्दैन। प्रत्येक सेलमा त नयाँ नयाँ बन्नु पर्ला, तर एकचोटि बनेर डिग्रेड हुने खालको यो होइन। यो स्टेबल टाइपको हो। र कसले सिन्थेसाइज गर्छ त, यो न्युक्लियोलसमा सिन्थेसाइज हुने गर्छ। ट्रान्सफर आरएनए अर सोलुबल आरएनए पनि भन्छौँ। फर्म अफ आरएनए विथ 670 to 80 न्युक्लियोटाइड्स, यो भनेको सबभन्दा सानो हो है, साइजमा सबभन्दा सानो हो, जसमा थोरैभन्दा थोरै न्युक्लियोटाइड्सहरू हुने गर्छन्। जसमा 20 डिफ्रेन्ट टाइप अफ ट्रान्सफर आरएनएहरू छ भने हामीले 70 to 80 न्युक्लियोटाइड्सहरू देख्ने गर्छौँ रेन्जमा होइन। कुनैमा 70 न्युक्लियोटाइड भएको हुन्छ, कुनैमा 80 न्युक्लियोटाइड्सहरू भएको हुन्छ। यो सबभन्दा सानो हो साइजमा। साइजमा सबभन्दा ठुलो कुन हो भन्दाखेरि सबभन्दा ठुलो चाहिँ हाम्रो राइबोसोमल आरएनए हो साइजमा, जसमा 5000 न्युक्लियोटाइड्सहरूसम्म पनि हुन सक्छ होइन। यसमा भने कहाँको 5000, कहाँको 70-80 भनेपछि सानो यो भयो। मेसेन्जर आरएनए भनेको इन बिट्विन भन्न सक्छौँ। मेसेन्जर आरएनए कुनै सानो पनि हुनसक्छ, कुनै ठुलो पनि हुनसक्छ, इन बिट्विन भन्न सक्छौँ हामीले। तर सबभन्दा लार्जेस्ट भनेर हामीले लिन सक्छौँ राइबोसोमल आरएनएलाई, स्मलेस्ट भनेर लिन सक्छौँ ट्रान्सफर आरएनएलाई। अकुपाइज 10 to 15% अफ द टोटल आरएनए, टोटल आरएनएको 10 to 15% चाहिँ के हुने गर्छ त, ट्रान्सफर आरएनए हुने गर्छ। ट्रान्सफर आरएनएमा के हुन्छ त, ट्रान्सफर आरएनएमा
हुने भनेको त एन्टिकोडोन हो। भनेपछि उसमा भएको न्युक्लियोटाइड्सहरूको कम्बिनेसन यस्तो हुने गर्छ जुन ठ्याक्क कोसँग मिल्छ त मेसेन्जर आरएनएको अपोजिट भएर मिल्छ, कम्प्लिमेन्ट्री भएर मिल्छ। त्यही भएर त्यसमा के भन्छौँ, मेसेन्जर आरएनएको ट्रिप्लेट कोडलाई हामीले कोडोन भन्छौँ भने यो ट्रान्सफर आरएनएमा भएको ट्रिप्लेट होइन, ट्रिप्लेट कोड्सहरूलाई एन्टिकोडोन भन्छौँ, किनभने यसको कम्प्लिमेन्ट्री मेसेन्जर आरएनएमा भएको कम्प्लिमेन्ट्री चाहिँ ट्रान्सफर आरएनएसँग छ। शेप कस्तो हुन्छ त, शेप भनेको हामीले 2 डाइमेन्सनलमा क्लोभर लिफ लाइक भनेर प्रपोज गरिएको छ। क्लोभर लिफ लाइक, र त्यो कसले प्रपोज गरेको थियो, हले एट अलले प्रपोज गर्नुभएको थियो। 3 डाइमेन्सनल एल शेप भन्छौँ, प्रपोज कसले गर्नुभएको थियो, किम एट अल। एट अल भनेको के हो त, यदि उहाँको कलिग्सहरू पनि इन्भल्भ हो भने एक्लो मान्छेले गरेको कामलाई हामीले एक्लो नाम दिन्छौँ, र मल्टिपल मान्छेहरूले काम गर्नुभएको छ भने एउटा मेन प्रिन्सिपल इन्भेस्टिगेटरलाई हामीले अगाडि नाम राख्छौँ र उहाँको एसोसिएटरलाई पछाडि भनिदिन्छौँ। होली एन्ड एसोसिएट अर होली एन्ड कलिग्स भनेर बुझ्नु पर्यो। किम एट अल भनेको किम एन्ड कोलिग्स भनेर बुझ्नु पर्यो। अब यहाँ हेरौँ, होली एट अलले 1965मा प्रपोज गरेको क्लोभर लिफ मोडल कस्तो थियो होइन। त्यो क्लोभर लिफ मोडल चाहिँ यो फर्ममा छ, जसमा के देखाइएको छ त, आरएनए खासमा भन्ने हो त सिङ्गल स्ट्यान्डर्ड हुनुपर्ने नि त है, सिङ्गल स्ट्यान्डर्ड हुनुपर्ने र लिनियर हुनुपर्ने होइन, र लाम्चो खालको हुनुपर्ने, जसमा सबै न्युक्लियोटाइड्सहरू एकपछि अर्को अर्कोपछि अर्को बसिराख्नुपर्ने। तर यसले के गरेको छ त, यो पुरै एज अ होल यो यहाँबाट 5बाट स्टार्ट गरेर 3मा यहाँ टुङ्गिएको छ, तर बिचबिचमा त उसले आफ्नै होइन बटारिएर आफ्नै आफ्नै स्ट्रान्डभित्र नै कम्प्लिमेन्ट्री बनाइराखेको छ। कम्प्लिमेन्ट्री पनि पुरै होइन, फेरि कम्प्लिमेन्ट्री पनि पुरै होइन, जहाँनिर यो लाइनिङ देखाइराखेको छ त्यो ठाउँमा चाहिँ बेसेसहरू चाहिँ कम्प्लिमेन्ट्री फर्ममा छन्, जहाँ लाइनिङ्सहरू छ त्यहाँ चाहिँ कम्प्लिमेन्ट्री फर्ममा छन्। यो यो जुन जहाँ हामीले यो देखिराखेका छौँ यिनीहरू भनेको फ्री छन्। यहाँनिर लुप फर्म भएको छ भनेपछि यहाँनिर उसको जोडाहरू छैन। यसको एक्ज्याक्ट जोडा कम्प्लिमेन्ट्री यहाँ हुन्छ, यसको कम्प्लिमेन्ट्री यहाँ हुन्छ। कम्प्लिमेन्ट्री छ भने यिनीहरू चाहिँ बन्ड फर्म गरेर बसे, जस्तो डिएनएमा बन्ड फर्म हुन्छ त्यस्तै बन्ड फर्म यहाँ पनि भयो, त्यस्तै बन्ड फर्म यहाँ पनि भयो। बाँकीको यो रिजनमा चाहिँ के छ त, न्युक्लियोटाइड्सहरू कसैसँग पनि म्याचिङ नभएको हुनाले एक्लै एक्लै बसिराखेका छन् विदाउट हाइड्रोजन बन्ड। र केले गर्दाखेरि बन्डिङ छ भन्दाखेरि फस्फोडाइस्टर बन्डले गर्दाखेरि बन्डिङ छ, तर अरू अरू ठाउँमा फर्दर बन्डिङहरू यिनीहरूको छैन, भनेको हाइड्रोजन बन्डहरू छैन। हाइड्रोजन बन्ड कहाँ कहाँ छ, जहाँ जहाँ यो लाइन कोरिएको छ। अब यो मोडलमा हामीले के देख्छौँ त, 1 2 3 4 5 आर्म्सहरू देख्छौँ। यो टाइपको मोडलमा हामीले 5 आर्म्सहरू देख्छौँ। कसको त, According to cloverleaf model, single polynucleotide फर्म के गरिराखेको छ, 5 आर्म्स। आर्म्स कहाँ छ त, 1 2 3 4 एन्ड 5 होइन। यो 1 आर्म, 2 आर्म, 3 आर्म, 4 आर्म, 5 आर्म एन्ड 3 डाइमेन्सनली फोल्डेड। फोल्डिङ पनि के छ त, 3 डाइमेन्सनली नै फोल्ड भइराखेको हुन्छ होइन। एन्टिकोडन फर्म होइन, एन्टिकोडन लुप फर्म्स टेम्पोररी कम्प्लिमेन्ट्री बेसिस। यहाँनिर भएको यो जुन 3वटा न्युक्लियोटाइड्सहरू हुने गर्छ, यो न्युक्लियोटाइड्सहरूको ठ्याक्क कम्प्लिमेन्ट्री कहाँ हुन्छ त, मेसेन्जर आरएनएमा हुन्छ। त्यो एन्टिकोडन लुप भनेर हामीले कसलाई भन्छौँ, जसमा भएको न्युक्लियोटाइड्सहरू कसको अपोजिट छन् त, मेसेन्जर आरएनएमा भएको म्यासेजको अपोजिट छन्। अपोजिट भनेको मेसेन्जर आरएनएमा यदि ए छ भने यहाँ के हुनु पर्यो त, यु हुनु पर्यो। यदि मेसेन्जर आरएनएमा यु छ भने यहाँ के हुनु पर्यो त, ए हुनु पर्यो। यदि मेसेन्जर आरएनएमा जी छ भने यहाँ चाहिँ सी हुनु पर्यो। त्यो भनौँ त्यहाँनिर भएको कोडनको यहाँ ठ्याक्क एन्टिकोडन न्युक्लियोटाइड्सहरू हामीले देख्न सक्छौँ। र टी लुपमा हामीले के देख्छौँ त, टी लुप भनेको यो लुप भनेको ट्रान्सफर आरएनएको यो लुप कोसँग कोसँग भनौँ फिक्स हुने हो त, टी लुप भनेको जहिले पनि राइबोजोमसँग फिक्स हुने लुप भनेको टी लुप हो है। यो इन्ड भनेको राइबोजोमसँग फिक्स हुन्छ, राइबोजोमसँग यो फिक्स हुन्छ, यो भनेको मेसेन्जर आरएनएसँग फिक्स हुन्छ, यो भनेको इन्जाइमसँग फिक्स हुने लुप चाहिँ यो हो होइन। एमाइनो एसाइल सिन्थेटेज भन्ने इन्जाइमसँग भनौँ फिक्स हुने लुप चाहिँ यो हो। र एमाइनो एसिड कहाँनिर आउँछ भन्दाखेरि एमाइनो एसिड चाहिँ अट्याच्ड हुने ठाउँ चाहिँ यो रिजन हो, 3 इन्ड अफ ट्रान्सफर आरएनए। ट्रान्सफर आरएनएको 3 इन्डमा गएर एमाइनो एसिड जोइन्ट हुने गर्छ। 3 इन्डमा जोइन्ट हुने एमाइनो एसिड यो गएर जोइन्ट हुने राइबोजोमसँग। टी लुप भनेको राइबोजोमसँग हुन्छ, यो भनेको मेसेन्जर आरएनएसँग हुन्छ, यो भनेको इन्जाइमसँग हुन्छ। यो सबैको एक एकको आफ्नो मिनिङ्सहरू छ। द 3 इन्ड अलवेज टर्मिनेट्स विथ द बेस सिक्वेन्स। यो 3 इन्ड भनेको लास्टमा केमा टुङ्गिन्छ त, सिसिएमै टुङ्गिन्छ। जहिले पनि यो भनेको फिक्स नै छ। ट्रान्सफर आरएनएको 3 इन्डको लास्ट कोड्सहरू लास्ट न्युक्लियोटाइड्सहरू भनेको सिसिए सिक्वेन्समै हुने गर्छ, जसमा 5 भनेको के हुन्छ त, 5 जहिले पनि जीमै गएर टुङ्गिराखेको हुन्छ। 5 जीमा टुङ्गिन्छ र 3 भनेको सिसिएमा टुङ्गिन्छ। रेट अफ ट्रान्सक्रिप्सन इज हाइएस्ट फर, सबभन्दा बढी कुन चाहिँ आरएनए बन्ने गर्छ त होइन। रेट अफ ट्रान्सक्रिप्सन इज हाइएस्ट फर
मेसेन्जर आरएनए सबभन्दा धेरै मेसेन्जर आरएनए नै बनिराख्नु पर्ने हुन्छ, किनभने मेसेन्जर आरएनए बनिसकेपछि बिग्री पनि राखेको हुन्छ। बिग्री राखेको छ भने बन्ने पनि म्याक्सिमम हुनुपर्छ मेसेन्जर आरएनएकै, हैन, फलोड बाई ट्रान्सफर आरएनए, किनभने राइबोसोमल आरएनए भनेको त स्टेबल टाइपको आरएनए हो। एकचोटि न्युक्लियोलसले बनाएर सेलभित्र पठाइराखेको छ भने त्यसले फङ्सनल राम्रोसँग फङ्सन गरिराखेको हुन्छ, नबिग्रिकन काम गरिराखेको हुन्छ। तर नयाँ सेल चाहियो भने त फेरि नयाँ राइबोसोम्सहरू पनि चाहिन्छ। त्यही भएर सबभन्दा बढी ट्रान्सक्रिप्सन कसको हुन्छ त मेसेन्जर आरएनएको ट्रान्सक्रिप्सन सबभन्दा बढी, ट्रान्सफर आरएनएको त्योभन्दा कम, हैन, र सबभन्दा कम कसको हुन्छ त राइबोसोमल आरएनएको हुने गर्छ। हाइएस्ट रेट अफ ट्रान्सक्रिप्सन अकर्स इन, अब सबभन्दा बढी ट्रान्सक्रिप्सन कहाँ हुन्छ त न्युक्लियोप्लाजममा। हुन त सबै ट्रान्सक्रिप्सनहरू के हुन्छ न्युक्लियोप्लाजममा नै हुने गर्छ। न्युक्लियोप्लाजमलाई पनि डिभाइड गर्ने हो भने फेरि के हुन्छ त न्युक्लियोप्लाजममा मेसेन्जर आरएनए पनि बन्यो, ट्रान्सफर आरएनए पनि बन्यो। तर न्युक्लियोप्लाजममै क्रोमाटिनको एउटा सर्टेन ठाउँमा गएर के बनिराखेको हुन्छ राइबोसोमल आरएनए। चाहिँ न्युक्लियोलसमा राइबोसोमल आरएनए बन्ने भएको हुनाले आखिर त्यो पनि त न्युक्लियोप्लाजममै हुने गर्छ, भए तापनि हामीले यसलाई स्पेसिफाई गरिराखेको हो, यसको सिन्थेसिस यहाँ हुन्छ है भन्ने कुरा नबिर्सिने है। राइबोसोमल आरएनएको सिन्थेसिस न्युक्लियोलसमा हुन्छ र न्युक्लियोलस भनेको पनि न्युक्लियोप्लाजममै हुने हो खासमा त, तर हामीले छुट्याएर हेर्दाखेरि चाहिँ यो वेमा भनिदिन सक्छौँ। डिफ्रेन्सिएट बिट्विन डिएनए एन्ड आरएनए, डिएनए र आरएनएको बिचको फरक के छ त? फरक त हामीले योभन्दा अगाडि नै लिइसकेका छौँ। यदि डिएनएको सबभन्दा फर्स्ट राखिराखेको छ सुगरमा, डिएनए भनेको डिअक्सिराइबोज सुगर भएको कम्पोनेन्ट हो भने, भनौँ स्ट्रक्चर हो भने, मलिक्युल हो भने, आरएनए भनेको राइबोज सुगर भएको हो। त्यस्तै अर्को के छ त स्ट्रान्डमा हेर्ने हो भने डिएनए भनेको डबल स्ट्यान्डर्ड हुने गर्छ, आरएनए भनेको सिंगल स्ट्यान्डर्ड हुने गर्छ। तर ट्रान्सफर आरएनए भनेको डबल स्ट्यान्डको फर्ममा बस्न खोजिराखेको हुन्छ, तर एउटै स्ट्रान्ड फोल्ड भएर डबल बन्न खोजेको हो, दुईटा स्ट्रान्डहरू चाहिँ होइन। नाइट्रोजन बेसिसहरू भन्ने हो भने पाइरिमिडिन्सहरूमा, नाइट्रोजन बेसिसमा पाइरिमिडिन हेर्ने हो भने पाइरिमिडिन के छ त थाइमिन छ। थाइमिन के को लागि हो? यो डिएनए को लागि हो स्पेसिफिक, र युरासिल कसको लागि हो? आरएनए को लागि हो। र यो हामीले पहिला पनि प्र्याक्टिस गरिसकेका छौँ, यो रिभिजन मात्रै गरिदिइराखेको हो, यसमा चाहिँ इम्फासिस दिनु होला भनेर मात्रै यसलाई रिभिजनको फर्ममा राखिदिइराखेको हो। फेरि नेक्स्टमा जाउँ। रेप्लिकेसन अफ डिएनए, रेप्लिकेसन अफ डिएनएमा तीनवटा फरक फरक क्वेसन्सहरू बन्न सक्ने 3 मोड्स अफ रेप्लिकेसनबाट के छ त तपाईँहरूले आफूले क्लासमा पढिसक्नु भएको छ। सेमी कन्जर्भेटिभ छ, कन्जर्भेटिभ छ, र डिस्पर्सिभ छ। अब यो भनेको कुनै एउटाबाट क्वेसन सोधेको छ भने पनि अप्सनमा यो भनौँ तिनैवटा वर्डहरू चाहिँ हामीले भेट्न सक्छौँ, र अर्को कुनै वर्डहरू पनि भेट्न सकिन्छ। त्यो सेमी कन्जर्भेटिभ पनि आफूलाई कन्फिडेन्ट हुनु पर्यो, कन्जर्भेटिभ पनि कन्फिडेन्ट हुनु पर्यो, डिस्पर्सिभ पनि कन्फिडेन्ट हुनु पर्यो। र डिस्पर्सिभको छुट्टै क्वेसन सोधेको छ भने पनि रेडी हुनु पर्यो, कन्जर्भेटिभको सोधेको छ भने रेडी हुनु पर्यो, र सेमी कन्जर्भेटिभ सोधेको छ भने रेडी हुनु पर्यो। रियलमा हुने कस्तो हो त भनौँ फ्रम द एक्सपेरिमेन्ट, होइन, इट इज एभिडेन्ट द्याट द डिएनए रेप्लिकेसन इज सेमी कन्जर्भेटिभ। यो त कन्फर्म नै छ, तर पहिलाको एजम्सन के थियो त यो टाइपको हुन्छ कि भन्ने खालको पनि भनिएको थियो, यो टाइपको हुन्छ कि भनेर पनि प्रपोज गरिएको थियो, अहिले मानिँदैन। तर इन्ट्रान्समा हाम्रो लागि तीनैवटा पोइन्ट्सहरू इम्पोर्टेन्ट छ। सेमी कन्जर्भेटिभ भनेको बेलामा हामीले के भन्छौँ त out of two strands of DNA, the newly formed DNA consists of one strand which is older strand, पुरानो स्ट्रान्ड एउटा छ र अर्को नयाँ चाहिँ सिन्थेसाइज भएको हो है। र आउट अफ टू स्ट्रान्ड्स, होइन, न्युली फर्म डिएनए, वान स्ट्रान्ड इज ओल्डर एन्ड वान स्ट्रान्ड इज न्युवर भनिराखेको छ भने इट इज कल्ड सेमी कन्जर्भेटिभ, और हाफ स्ट्रान्ड इज कन्जर्भड एन्ड हाफ इज न्युली सिन्थेसाइज। यो एउटा भयो। कन्जर्भेटिभमा के भनिराखेको थियो त जुन पुरानो प्यारेन्टल स्ट्रान्ड छ, प्यारेन्टल स्ट्रान्ड्सहरू भनेको पुरै कुनै पनि नबिग्रिकन एज इट इज रहने गर्छ, र नयाँ स्ट्रान्ड चाहिँ यसैबाट सिन्थेसाइज हुने गर्छ, जसमा नयाँ स्ट्रान्डमा कुनै पनि न्युक्लियोटाइड्सहरू पुरानो स्ट्रान्डको हुँदैनन् भन्ने भनेको थियो। द्याट वाज कन्जर्भेटिभ। कन्जर्भेटिभ भनेको होल स्ट्रान्ड अर बोथ स्ट्रान्ड्स अफ डिएनए आर कन्जर्भ भन्ने हो भने द्याट इज कन्जर्भेटिभ। र अर्कोमा के थियो त होइन, त्यस्तो त हुँदैन, यो त पार्टमा हुन्छ। नयाँ बन्ने डिएनएमा पार्ट अफ डिएनए, होइन, पार्ट अफ डिएनए कन्सिस्ट अफ ओल्ड स्ट्रान्ड एज वेल एज न्यू स्ट्रान्ड, होइन। सो न्युली फर्म डिएनए कन्सिस्ट अफ ओल्ड एन्ड न्यू स्ट्रान्ड, एउटामा, अर्कोमा पनि त्यही नै छ, अर्कोमा पनि त्यही नै छ। यो भनिराखेको चाहिँ डिस्पर्सिभ भन्छ। डिस्पर्सिभमा बनेको स्ट्रान्डमा सबै के छ त मिक्स म्याक्स छ, र त्यो भनेको ओल्ड र न्यूको कम्बिनेसन एउटैमा देखिराखेको छ, तर मिक्स कन्डिसनमा देखिराखेको छ, डिस्पर्सिभ हो। र यो भयो तीनवटासँग रिलेटेड क्वेसन आन्सर। फेरि नेक्स्टमा जाउँ। सेमी कन्जर्भेटिभ मेथड अफ डिएनए रेप्लिकेसन, यो भनेको अब डिटेलमा जानुपर्ने हुन्छ हामी। सेमी कन्जर्भेटिभ मेथड प्रपोज गर्ने मान्छे वाटसन एन्ड क्रिक, होइन। वाटसन र क्रिकले के दिनुभएको थियो त डिएनएको रेप्लिकेसन चाहिँ यसरी हुनसक्छ भन्ने कुरा चाहिँ वाटसन र क्रिकले दिनुभएको थियो। र त्यो कसरी दिनुभएको थियो?
न्यूली फर्म डिएनए हैज वन ओल्ड स्ट्रान्ड एन्ड वन न्यू स्ट्रान्ड भन्ने कुरा चाहिँ भनिएको थियो, किन दुईटा स्ट्रान्डको बिचमा हाइड्रोजन बन्ड छ, त्यो हाइड्रोजन बन्ड ब्रेक भइसकेपछि नयाँ बन्ने स्ट्रान्डहरू भनेको एउटा पुरानो स्ट्रान्ड एज इट इज रहन्छ र अर्को नयाँ स्ट्रान्ड बन्छ, फेरि अर्कोतिर पनि पुरानो स्ट्रान्ड रहन्छ र अर्को नयाँ स्ट्रान्ड बन्छ, र त्यो भनेको वाटसन र क्रिकले नै प्रपोज गर्नुभएको थियो। प्रपोज गर्नु ठुलो कुरा होइन, किनभने उहाँले मोडेल्सहरू हेरेर मोडेलहरू दिइराखेको हो भने त्यसलाई एक्सपेरिमेन्टली प्रुभ गर्नु चाहिँ इम्पोर्टेन्ट थियो। सो सेमी कन्जर्भेटिभ रेप्लिकेसन वाज प्रुभड बाई, कसले प्रुभ गर्नुभयो त? मेसल्सन एन्ड स्थाल भन्ने साइन्टिस्टले प्रुभ गर्नुभयो सेमी कन्जर्भेटिभ रेप्लिकेसन हुन्छ भनेर, होइन, विथ एक्सपेरिमेन्ट अर विथ एभिडेन्स दिनुभयो। कहिले दिनुभयो? 1958मा दिनुभयो। र उहाँले युज गरेको एक्सपेरिमेन्टल मेटेरियल के थियो त? उहाँले इकोलाई युज गर्नुभएको थियो, होइन, र इकोलाईमा उहाँले इकोलाईलाई खासमा के गर्ने गरिन्छ त? कल्चर मिडियममा अथवा पेट्री प्लेटहरूमा न्युट्रिएन्ट मिडियम दिएर ग्रो गराउने गरिन्छ र इकोलाईले सजिलैसँग आफ्नो नम्बर चाहिँ इन्क्रिज गर्दै जान्छ। तर यसलाई दिएको के थियो त? 7-8 पुस्तासम्म, 7-8 जेनेरेसनसम्म उनीहरूको डिभिजन हुने टाइममा के दिएको थियो त? रेडियो आइसोटोप भएको N15 भएको भनौँ न्युट्रिएन्ट चाहिँ उसलाई प्रोभाइड गरिएको थियो। त्यो न्युट्रिएन्ट प्रोभाइड गर्दाखेरि उसको जति पनि यो एन कहाँ जान्छ त? अल्टिमेटली यो न्युक्लिक एसिडमा जान्छ। यो सबै उसको जति पनि न्युक्लिक एसिड छ सबै भनेको N15 टाइपको बन्ने भयो। N15 टाइपको बनिसकेपछि जब 5-7 पुस्तासम्म N15 सबै इकोलाईमा N15 टाइपको न्युक्लिक एसिड बनिसकेपछि अब उसलाई केमा राखियो त? नर्मल न्युट्रिएन्ट मिडियममा राखेर एक जेनेरेसनको स्टडी गरियो। एक जेनेरेसन स्टडी गर्दाखेरि के हुनु पर्यो त? एउटा स्ट्रान्डमा चाहिँ N15 हुनु पर्यो, अर्को स्ट्रान्डमा चाहिँ N14 हुनु पर्यो, र त्यसलाई कसरी पत्ता लगाइयो त? डेन्सिटी ग्रेडियन्ट सेन्ट्रिफ्युगेसन, है, डेन्सिटी ग्रेडियन्ट सेन्ट्रिफ्युगेसन, यहाँ कन्ट्रिफ्युगेसन भइराखेको छ, सेन्ट्रिफ्युगेसन हो, डेन्सिटी ग्रेडियन्ट सेन्ट्रिफ्युगेसन, है, यसलाई करेक्ट गर्दा हुन्छ, र यो टेक्निकबाट पत्ता लगाइयो। फेरि अर्को एक्सपेरिमेन्ट केमा गरियो त? इन 1957 अनदर एक्सपेरिमेन्ट वाज पर्फर्म बाई टेलर एन्ड हिज कोलिग्स, होइन, टेलर र उसको साथीहरूले मिलेर के गर्नुभयो त? उहाँहरूले युक्यारियोटिक क्रोमोजोम्सहरूमा सजिलैसँग देखाइदिनु भयो क्रोमोजोमको दुईटा क्रोमेटिड्सहरू मध्येबाट एउटा भनेको पुरानै बनेको हो र एउटा नयाँ बनेको हो, र त्यसमा मेटेरियल के युज गर्नुभएको थियो? भिसिया फावा भनेको हामीले बकुला भनेर चिन्ने गर्छौँ, बकुलाको हामीले तरकारी पनि खाने गर्छौँ, र त्यो भनेको लेग्युमिनेसी फ्यामिलीकै मेम्बर हो, होइन, लेग्युम नै हो, र त्यो फ्यामिलीको मेम्बर्सको रुटहरूलाई लिएर उहाँले रुटमा चाहिँ केही मोडिफिकेसन गर्नुभएको छ, कुनै केमिकल्सहरू भनौँ त्यहाँ दिनुभएको छ। त्यो केमिकल के थियो त? रेडियो एक्टिभ मेटेरियल चाहिँ प्रोभाइड गरिएको छ, कसलाई? भिसिया फावाको रुटलाई, र त्यो रेडियो एक्टिभ मेटेरियलमा के थियो त? थाइमिडिन थियो। थाइमिडिन चाहिँ रेडियो एक्टिभ भएको हुनाले जहाँ जहाँ थाइमिडिन छ पछि क्रोमोजोम हेर्दाखेरि यसलाई केबाट निकालिएको हुन्छ? फेरि अटो रेडियोग्राफीबाट त्यसको इमेज लिने गरिन्छ। नयाँ बनेको क्रोमेटिडमा त एउटा पुरानै देखिराखेको छ जसमा चाहिँ कुनै पनि सिग्नल्सहरू देखिँदैन, र जहाँनिर रेडियो एक्टिभिटी भएको क्रोमेटिड छ त्यहाँबाट सिग्नल्सहरू अब्जर्भ गर्ने गरिन्छ, त्यसबाट पनि पत्ता लगाइएको थियो। एउटा बनेको नयाँ क्रोमेटिड भनेको नयाँ हो, र यो जुन चाहिँ पुरानो थियो त्यो एज इट इज त्यसैमा छ भन्ने कुरा चाहिँ पत्ता लगाइएको थियो। क्रोमोजोममा प्रुफ कसले गर्यो भने टेलर एन्ड हिज कोलिग, तर इकोलाईमा कसले गर्नुभएको थियो? मेसल्सन एन्ड स्थालले, है, जसमा युज गरेको मेथड्सहरू फरक छ। डेन्सिटी ग्रेडियन्ट सेन्ट्रिफ्युगेसन, अर्को के थियो त? रेडियो एक्टिभिटीको अब्जर्भेसन अटो रेडियोग्राफीबाट निकाल्ने गरिन्छ, जसमा भिसिया फावामा गरिएको एक्सपेरिमेन्ट थियो। र यसपछिको अर्कोमा जाउँ। अब यो मेकानिजम अफ डिएनए रेप्लिकेसन, डिएनएको रेप्लिकेसन कसरी हुन्छ त? है, डिएनएको रेप्लिकेसन हुनको लागि त नयाँ बन्नु पर्यो नि त। नयाँ बन्नको लागि यो डिएनएको दुईटा स्ट्रान्ड्सहरू सबभन्दा फर्स्ट के हुनुपर्छ त? दुईटा स्ट्रान्डहरू छुट्टिनुपर्छ। छुट्टिँदाखेरि आउने समस्याहरू र छुट्टिँदाखेरि हुने जति पनि इभेन्ट्स यहाँ छन् तिनीहरूलाई हामीले क्वेसनमा कन्भर्ट गर्ने हो। ब्रेकिङ अफ H bond and unwinding of DNA duplex, यो हाइड्रोजन बन्डको ब्रेकिङ पछि हाइड्रोजन बन्डको ब्रेकेज पनि हुनु पर्यो, सँगसँगै जुन यो बटारिएर बसेको यो स्ट्रक्चर छ, यो बटारिएर बसेको स्ट्रक्चर खुल्नु पनि पर्यो, ओपन पनि हुनु पर्यो। र इमेजिन गर्नुहोस् यदि हामीले 2 प्लाईको धागो युज गरिराखेका छौँ भने, जस्तो हामीले स्वेटरमा 2 प्लाईको धागो पनि हुन्छ, 3 प्लाईको धागो पनि हुन्छ, होइन, 4 प्लाईको पनि हुन्छ। 2 प्लाईको धागोलाई हामीले माथिबाट समातेर ओपन गर्न खोज्यौँ, एउटा प्लाई निकाल्न खोज्यौँ भने के हुन्छ? पछाडिपट्टि बटारिँदै जान्छ। जसरी त्यो ऊ आफ्नो पहिलाको पोजिसनमा बसिराखेको छ त्यो पोजिसनबाट हटाउन खोज्ने हो भने प्रब्लम आउँछ। प्रब्लम कतातिर आउँछ? ठिक पछाडितिर आउँछ। र त्यो पछाडितिर प्रब्लम आयो भनेर अगाडितिर छोडिदिने भने अगाडि पनि बिग्रिएको हुन्छ, पछाडि पनि बटारिएको पनि बिग्रिएको हुन्छ, है। र त्यो कन्डिसनलाई कसरी म्यानेज गर्छ त सेलले भनेर भन्दाखेरि सबभन्दा फर्स्ट एच बन्डको ब्रेकिङ हुन्छ। त्यो ब्रेकिङ नभइकन त दुईटा स्ट्रान्ड छुट्टिँदैन। एच बन्डको ब्रेकिङ सँगसँगै अरू केही मोडिफिकेसन्सहरू हुन्छ, त्यसलाई हामीले अर्को क्वेसन आन्सर्समा हेर्दै जाउँ। सो यसको लागि के चाहिन्छ त? निडेड अनविन्डेज इन्जाइम। अनविन्डिङ भनेको यो
बन्ड ब्रेक भइसकेपछि यो खुल्दै जाने हो। खुल्दाखेरि कतै पनि ब्रेक नभइकन, कतै पनि नबटारिकन सजिलैसँग ओपन हुने कन्डिसन हुनु पर्यो। त्यसलाई के भन्छौँ? अनविन्डिङ भन्छौँ। अनविन्डेज इन्जाइम भनेको यो कुनै एउटा इन्जाइमको नाम होइन, यो भनेको कलेक्टिभ वर्ड हो। र यो इन्जाइमको नामहरूमा के छ त? हेलिकेज भनेको एउटा इन्जाइमको नाम हो, टोपोआइसोमरेज भनेको इन्जाइमको नाम हो, र ब्याक्टेरिया अर प्रोक्यारियोट्सहरूमा पाउने त्यही टाइपको टोपोमेरेज टाइपको इन्जाइम्सहरूको फङ्सन गर्ने डिएनए गाइरेज हो। सो यहाँनिर अनविन्डिङ गर्ने इन्जाइम्सहरूको नाम आफूलाई थाहा हुनु पर्यो। हेलिकेजले के काम गर्छ, टोपोआइसोमरेजले के काम गर्छ, र ब्याक्टेरियाहरूमा डिएनए गाइरेजले टोपोआइसोमरेज इक्विभ्यालेन्ट काम गर्ने गर्छ भनेको चाहिँ थाहा हुनु पर्यो। नेक्स्टमा जानुहोस्। हेलिकेजले के गर्नु पर्यो त? सबभन्दा फर्स्ट भनेको इट इज अ कमन इन्जाइम इन बोथ प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स, दुईटैमा कमन छ, सबै लिभिङ अर्गेनिजमको लागि कमन भयो, विच ब्रेक्स द एच बन्ड एन्ड कज सेपरेसन अफ टु स्ट्रान्ड्स। यदि मैले यो डिएनएलाई टेस्ट ट्युबमा लिइराखेको छु र टेस्ट ट्युबमा यो दुईवटा डिएनएको स्ट्रान्ड्सहरू छुट्टियोस् भनेर मेरो चाहना हो भने मैले के गर्नुपर्ने हुन्छ त? टेस्ट ट्युबलाई मैले बोइलिङ वाटरमा राखिदिने हो भने दुईवटा स्ट्रान्ड्सहरू सजिलैसँग छुट्टिन सक्छ है। र यो छुट्टिने प्रोसेस भनेको पनि के हो त? हाइड्रोजन बन्ड त ब्रेक भयो, तर अब सेललाई अथवा अर्गानिजमलाई बोइलिङ वाटरमा त राख्न सकिँदैन। भनेपछि यहाँनिर हाइड्रोजन बन्डको ब्रेकेजको लागि त अर्को मेकानिजम चाहियो, र त्यो मेकानिजम के हो त? यहाँ त इन्जाइम्सहरूले काम गरिदिनु पर्यो। इन्जाइम्सहरूले हाइड्रोजन बन्ड ब्रेक गर्ने गर्छन्। कुन कुन इन्जाइमले गर्ने गर्छ त? हेलिकेजले कसको ब्रेकेज गर्छ? हाइड्रोजन बन्डको ब्रेकेज गर्ने गर्छ। त्यो चाहिँ आफ्नो क्वेसनको लागि मेमोराइज गरेर बस्नुपर्छ। त्यसपछि अर्को छ टोपोआइसोमरेज 1। टोपोआइसोमरेज 1ले चाहिँ सिङ्गल स्ट्रान्डेड ब्रेक गर्न सक्छ, कट गर्न सक्छ। अब यो जब हाइड्रोजन बन्ड ब्रेक नै भइसकेको छ भने टोपोआइसोमरेज किन चाहियो त? यो पछाडि बटारिएको जुन सिचुएसन छ त्यो सिचुएसनलाई हामीले फेरि भनौँ यसलाई यसलाई अर्को एउटा पोसिबल के हुनसक्छ? यदि यो स्ट्रान्डलाई यहाँबाट ब्रेक गरिदिने हो र बटारिएको कन्डिसनलाई ओपन भइसकेपछि, त्यो बटारिएको कन्डिसन ओपन भइसकेपछि फेरि त्यही पोइन्टमा रिजोइन गरिदिने हो भने स्ट्रेस चाहिँ जुन चाहिँ टेन्सन अथवा स्ट्रेस यो बटारिएर भइराखेको हुन्छ त्यो चाहिँ घट्न सक्छ। एउटा अगाडिको पोइन्टलाई ब्रेक गर्ने, यो अगाडिको पोइन्ट ब्रेक हुने र फेरि रिजोइन हुँदाखेरि पछाडिको टेन्सन चाहिँ रिलिज भइराखेको हुन्छ। एउटा त्यो काम गर्ने गर्छ कसले? टोपोआइसोमरेज फर्स्टले। टोपोआइसोमरेज फर्स्ट र सेकेन्डको बिचमा के डिफरेन्स छ? टोपोआइसोमरेज मेक्स ओन्ली अ सिङ्गल स्ट्रेन्ड ब्रेक होइन, यसमा मात्रै ब्रेक गर्न सक्छ, यसमा मात्रै ब्रेक गर्न सक्छ। भनेपछि यहाँनिर ब्रेकेज गरिराखेको छ भने रेप्लिकेसन फोर्कको अगाडि ब्रेकेज गर्ने काम कसको? टोपोआइसोमरेज 1को। त्यसपछि फेरि के छ त? क्विकली रिसिल पनि गर्छ र टेन्सन रिलिज पनि गर्ने गर्छ। भनेपछि पछाडिपट्टि जुन यो बटारिएर आएको टेन्सन थियो त्यो टेन्सन चाहिँ रिलिज हुने गर्छ। टोपोआइसोमरेजले काम गर्ने त्यति भयो। त्यसपछि अर्को काम कसले गर्छ? टोपोआइसोमरेज सेकेन्डले काम गर्ने गर्छ। यसको काम फरक छ किनभने यसले पछाडिपट्टि डबल स्ट्यान्डर्ड ब्रेक गर्ने गर्छ। यो दुईवटा स्ट्यान्डलाई एकैचोटि चुडाइदिने गर्छ। चुडाइदिइसकेपछि जुन बटारिएको छ त्यो फेरि जस्तो हामीले टेलिफोनको वायरलाई यदि हामीले धेरै दिनसम्म युज गरिराखेका छौँ भने ल्यान्डलाइनलाई युज गरिराखेका छौँ भने त्यो वायर के हुन्छ त? बटारिएर बसिराखेको हुन्छ, एकदम बटारिँदै बिग्रिराखेको हुन्छ। र फेरि ओपन गर्नुपर्ने छ भने के गर्छौँ हामीले? त्यो भनौँ जुन हामीले रिसिभर र जुन हामीले भनौँ हामीले बोल्ने र जुन हाम्रो रिसिभर छ दुइटै पोर्सनलाई चाहिँ हामीले ह्याङ गरिदिने, तल गरिदिने हो भने त्यो उल्टो घुमेर फेरि पहिलाकै फर्ममा आउँछ र हाम्रो त्यसको टेन्सन चाहिँ रिलिज गराइदिइराखेका हुन्छौँ। तर यहाँ के छ त? त्यस्तो पोसिबिलिटी छैन। त्यो टेन्सन रिलिज कसरी हुन्छ त? यो पोइन्टलाई ब्रेक गरिसकेपछि यो जुन बटारिएको छ त्यो बटारिएर फेरि आफ्नो पहिलाको सजिलो फर्ममा आउने गर्छ र फेरि त्यही पोइन्टमा गएर रिजोइन हुने गर्छ। डबल स्ट्यान्डमा ब्रेक गर्ने र फेरि रिजोइन गर्ने काम कसले गर्यो त? टोपोआइसोमरेज सेकेन्डले काम गर्यो। फर्स्टले के काम गर्यो? रेप्लिकेसन फोर्कको अगाडि सिङ्गल स्ट्यान्डमा ब्रेक गर्ने काम उसको। डबल स्ट्यान्डमा ब्रेक गर्ने काम कसको त? टोपोआइसोमरेज सेकेन्डको। अब डिएनए गाइरेज भनेको के हो त? टाइप अफ टोपोआइसोमरेज 1 फाउन्ड इन प्रोक्यारियोट्स। भनेपछि यो खासै केही नयाँ होइन रहेछ। युक्यारियोट्समा चाहिँ दुईवटा टाइपको देखिन्छ भने प्रोक्यारियोट्समा एउटा मात्रै देखिन्छ। कारण के होला त? युक्यारियोटिकमा यो डिएनए भनेको त क्रोमोजोममा हुन्छ नि त। क्रोमोजोममा छ भने त क्रोमोजोम भनेको त निकै लामो स्ट्रक्चर हो, निकै ठुलो डिएनए हुनु पर्यो। तर प्रोक्यारियोट्सको डिएनए भनेको त अलरेडी के छ त? सर्कुलर फर्ममा छ। त्यो सर्कुलर फर्ममा ओपन गर्दाखेरि सिङ्गल स्ट्यान्ड ब्रेक गर्यो भने मात्रै पनि पुगिहाल्छ। जबकि यो निकै ठुलो भएको हुनाले यहाँनिर सिङ्गल स्ट्यान्ड ब्रेक अगाडि र डबल स्ट्यान्ड ब्रेक पछाडि गर्नुपर्ने हुन्छ। युक्यारियोट्समा त्यही काम दुईवटा इन्जाइमले गरिराखेको छ। प्रोक्यारियोट्समा त्यही काम एउटा इन्जाइमले मात्रै गरिराखेको छ। भनेपछि टोपोआइसोमरेज जस्तै काम गर्ने इन्जाइमलाई हामीले के भन्छौँ त? डिएनए गाइरेज भन्छौँ। यो कसको लागि? ब्याक्टेरियाहरूको लागि। सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन। अब यसभन्दा पछि जब यो दुईवटा काम भइसकेको छ भने यो स्ट्रान्डमा फेरि के भइदिन्छ त? यो स्ट्रान्ड फेरि एक अर्कासँग नजोडियोस्, फेरि यिनीहरूले मिलेर हाइड्रोजन बन्ड नबनाउन् भनेर भन्नको लागि अर्को काम के हुने गर्छ त? सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन एसएसबी प्रोटिनहरूले चाहिँ यसलाई बाइन्ड गरिराखेको हुन्छ। जसले गर्दाखेरि यो एसएसबी प्रोटिनले बाइन्ड भएको छ, अर्को पनि एसएसबी प्रोटिनले बाइन्ड भएको छ भने यो दुईवटा नजिक हुँदा हुँदै पनि फेरि हाइड्रोजन बन्ड चाहिँ फर्म गर्न सक्दैनन्।
जसले गर्दाखेरि यो जति पनि वर्डहरू आइराखेको छ, नामहरू आइराखेको छ, तपाईँहरूले एक्जामको लागि प्रिपेयर गर्ने हो। एसएसबी प्रोटिन पढ्नु पर्यो, टोपो आइसोमरेज भनौँ अथवा डिएनए गाइडेज पढ्नु पर्यो, कसको लागि हो, टोपो आइसोमरेज 1ले के काम गर्छ, कहाँनिर काम गर्छ, टोपो आइसोमरेजले कहाँनिर काम गर्छ, हेलिकेजको काम के हो, त्यो सबै क्वेसन आन्सर्सहरू हो। नेक्स्टमा जाउँ। सिन्थेसिस अफ प्राइमर। प्राइमरको सिन्थेसिस भनेको इम्पोर्टेन्ट अर नेसेसरी छ। प्राइमरको सिन्थेसिस नभइकन डिएनएको रेप्लिकेसन हुँदैन। अब डिएनएको रेप्लिकेसन हुनको लागि खासमा यदि यो डिएनएको स्ट्रान्ड ओपन भइसकेको छ भने त नयाँ बन्नको लागि के चाहिएला, न्युक्लियोटाइड्सहरू चाहिएला नि त। एउटा न्युक्लियोटाइड यहाँ थपियो भने फेरि त्यसभन्दा अगाडिपट्टि अर्को न्युक्लियोटाइड थपियो, अर्को थपियो र सबैमा फस्फोडाइस्टर बन्ड बन्दै गइराखेको छ भने त पुरै एज अ होल स्ट्रेन क्रिएट हुँदै जान्छ नि त। यो न्युक्लियोटाइड्सहरू आफै थपिन सक्दैन कति बेलासम्म, जुन बेलासम्म डिएनएले एउटा सानो प्राइमर यहाँ बनाउँदैन, लगभग सानो सानो युनिट्स भनौँ यो आरएनएको सानो युनिट्सहरू यहाँ नबनिकन डिएनए पोलिमरेजले आफ्नो काम गर्न सक्दैन। एक एकवटा न्युक्लियोटाइड्स यहाँ कति बेला आउँछ, जुन बेला डिएनएको प्राइमर बनेको हुन्छ। सिर्फ डिएनएको प्राइमर कसले बनाउनु पर्यो त, अकर्स इन प्रेजेन्स अफ डिएनए प्राइमेज। डिएनए प्राइमेजले के गर्छ त, एउटा सानो सेगमेन्ट बनाउँछ, न्युक्लियोटाइड्सहरूको एउटा सानो सेगमेन्ट बनाउने गर्छ। त्यो सेगमेन्ट गएर कम्प्लिमेन्ट्री भएर कहाँ बसिदिन्छ त, डिएनएको स्ट्रान्डमा बसिदिन्छ। डिएनएको स्ट्रान्डमा बसिसकेपछि अब पोलिमरेजले नयाँ नयाँ सिङ्गल सिङ्गल न्युक्लियोटाइड ल्याउँदै राख्दै जसरी हामीले माला उन्ने गर्छौँ त्यस्तो काम चाहिँ उसले गर्न सक्छ। प्राइमरको सिन्थेसिस नेसेसरी छ, त्यो सिन्थेसिस गर्ने काम डिएनए प्राइमेजको। प्राइमर पनि बन्यो, डिएनए प्राइमेजले पनि काम गर्यो। अब के हुन्छ त, नयाँ स्ट्रान्ड चाहिँ अब सिन्थेसाइज हुन सक्छ। डिएनए प्राइमर भन्दा अगाडि कसले काम गर्नु पर्यो त, डिएनए पोलिमरेजले काम गर्नु पर्यो। पोलिमरेज त्यहाँ गएर बसिसकेपछि सिङ्गल सिङ्गल न्युक्लियोटाइड्सहरू उसको नजिक आउँदै जान्छ, उसले फेरि मालामा गुथे जस्तै गरेर अगाडि बढाउँदै जान्छ। सो 3 टाइप्स अफ डिएनए पोलिमरेजेस आर फाउन्ड इन। यो 3वटा फरक फरक टाइपको पोलिमरेज कहाँ पाउँछ त, प्रोक्यारियोट्समा पाउने गर्छ। प्रोक्यारियोट्समा पाउने 3 डिफ्रेन्ट टाइप अफ पोलिमरेजेस, जसमा डिएनए पोलिमरेज 1 भन्छौँ हामीले। डिएनए पोलिमरेज 1ले काम के गर्ला त भन्दाखेरि यसलाई कर्नबर्ग इन्जाइम पनि भन्छौँ। कर्नबर्ग भनेको इन विट्रो सिन्थेसिस अफ डिएनए कसले गर्नुभएको थियो सबभन्दा पहिला भनेर भन्दाखेरि कर्नबर्गले गर्नुभएको थियो। उहाँले पत्ता लगाएको इन्जाइम के थियो, कर्नबर्ग इन्जाइम थियो। त्यो इन्जाइमले के काम गर्ने गर्थ्यो, प्रुफ रिडिङको काम गर्ने गर्थ्यो। प्रुफ रिडिङ भनेको के हो भन्दाखेरि जहिले पनि जस्तो पनि हामीले पनि मिस्टेक गर्छौँ भने डिएनएले रेप्लिकेसन गर्ने बेलामा पनि थुप्रै मिस्टेकहरू गरिराखेको हुन्छ। जस्तो एसँग टी आउनु पर्नेमा एसँग जी पुगेर बसिदिइराखेको छ भने त्यसलाई करेक्सन कसले गर्ने त, डिएनएको स्ट्रान्डमा यदि भनौँ रङ टाइपको न्युक्लियोटाइड्सहरू गएर बसिदिइराखेको छ, रङ कम्प्लिमेन्ट्री बनाएर बसिराखेको छ भने त्यो कम्प्लिमेन्ट्रीलाई हटाएर राइटलाई बनाउने काम चाहिँ कसले गर्छ त, डिएनए पोलिमरेज 1ले गर्छ। सिर्फ प्रुफ रिडिङको काम कसले गर्यो त, डिएनएको रेप्लिकेसन सकिसकेपछि पनि त्यो टुङ्गिँदैन, किन डिएनए भनेको जेनेटिक मेटेरियल हो। यदि प्रुफ रिडिङमै प्रब्लम भइदियो भने त एभ्री जेनेरेसन भनेको त म्युटेटेड नै हुन्छ, प्यारेन्टसँग त उसको मिल्दैन होइन। यो म्युटेटेड नहोस् भनेर नै के छ त, सेलभित्र मेकानिजम नै छ। त्यो मेकानिजम भनेको डिएनए पोलिमरेज 1ले के गरिदिन्छ, उसले रङ टाइपको न्युक्लियोटाइड्सहरू यदि भनौँ गएर बसेका छन् भने पनि तिनीहरूलाई हटाइदिने र राइटलाई लगेर लगाइदिने। भनेपछि डिएनएको रेप्लिकेसनमा कुनै पनि कम्प्लिमेन्ट्रीहरू रङ हुन पाउँदैन, सबै राइट फर्ममै बसिराखेको हुन्छ। फेरि अर्को के छ, इलोङ्गेसन अफ ओकाजाकी सेगमेन्ट्स। ओकाजाकी सेगमेन्ट्स भनेको के हो त, अर्को यहाँनिर हामीले कन्टिन्यू डिएनएको रेप्लिकेसन देखिराखेका छौँ भने अर्को स्ट्रान्डमा चाहिँ डिस्कन्टिन्यू हुनसक्छ। सानो सानो पोइन्टमा हामीले रेप्लिकेसन देख्न सक्छौँ। त्यो सानो सानो पोइन्टमा भएको रेप्लिकेसन अल्टिमेटली त पुरै कम्प्लिट हुनु पर्यो नि त। कम्प्लिट हुनको लागि बिचमा जे जति गडबडीहरू छन् त्यो सबै गडबडीहरूलाई पनि के गर्छ त, उसले हटाएर बाँकीकोलाई पनि कम्प्लिट गरिदिने गर्छ र ओकाजाकी सेगमेन्ट्स अब पार्ट पार्ट नभएर कम्प्लिट स्ट्रान्डको रूपमा देखा पर्छ। द्याट इज अल्सो बिकज अफ डिएनए पोलिमरेज 1। सो डिएनए पोलिमरेज 1को काम के होइन त, त्यसको काम चाहिँ न्युक्लियोटाइड्सलाई पिक गर्ने र इलोङ्गेसन गर्ने होइन कि प्रुफ रिडिङको काम गर्छ र इलोङ्गेसन अफ ओकाजाकी सेगमेन्ट्सहरू गर्ने गर्छ। डिएनए पोलिमरेजको काम के त, डिएनए पोलिमरेजले इन एब्सेन्स अफ यदि डिएनए पोलिमरेज 1 र 3 एब्सेन्ट छ भने अनि मात्रै यसले काम गर्ने गर्छ, अदरवाइज यसको मेन इम्पोर्टेन्ट रोल छैन। डिएनए पोलिमरेजको मेन काम के हो त, डिएनए पोलिमरेजले मेन काम गर्ने गर्छ रेप्लिकेसनमा। रेप्लिकेसन भनेको के हो त, जब आरएनएको प्राइमर यहाँ बनिसकेको छ त्यसपछि डिएनए पोलिमरेज यहाँ गइसकेको हुन्छ। डिएनए पोलिमरेजले नयाँ नयाँ एउटा एउटा न्युक्लियोटाइड्सहरू पिक गर्दै नयाँ इलोङ्गेट गर्दै जान्छ, त्यसलाई हामीले के भन्छौँ, रेप्लिकेसन भन्छौँ। र डिएनए पोलिमरेज 3ले काम गर्ने गर्छ रेप्लिकेसनको। सो अल दिज 3 इन्जाइम्स आर फाउन्ड इन प्रोक्यारियोट्स। र रेप्लिकेसन हो है, यहाँ रेप्लिकेसन भएर रहेछ। रेप्लिकेसन कन्टिन्युअस इन 1 स्ट्रान्ड। रेप्लिकेसन 1 स्ट्रान्डमा कन्टिन्यू हुने गर्छ। लिडिङ स्ट्रान्ड भन्छौँ, त्यो पढिसक्नु भएको छ। डिसकन्टिन्युअस इन अनदर स्ट्रान्ड कल ल्यागिङ स्ट्रान्ड। ल्यागिङ स्ट्रान्डमा हुने सेगमेन्ट्सहरूलाई के भन्छौँ, ओकाजाकी सेगमेन्ट्स। ओकाजाकी सेगमेन्ट्सहरू
जोइन्ट कसले गर्छ त? उकाजाकी सेगमेन्ट्सलाई जोइन गर्ने काम कसको हो त? त्यो पनि इन्जाइमकै हो र त्यो कुन इन्जाइमले गर्छ भनेर भन्यो भने डिएनए लाइगेजले गर्छ। अपोजिट स्ट्रान्डमा भइराखेको सर्ट सेगमेन्ट्सहरूलाई कसले जोइनिङ गर्ने गर्छ भनेर भन्यो भने डिएनए लाइगेजले जोइन गर्ने गर्छ। र यो उकाजाकी सेगमेन्ट्सहरू कहाँ बन्ने गर्छन् भनेर भन्यो भने हामीले डिस्कन्टिन्यू अर्को स्ट्रान्ड जुन स्ट्रान्डमा चाहिँ डिस्कन्टिन्युस हुने गर्छ त्यो स्ट्रान्डमा बनेको सानो सानो सेगमेन्ट्सहरूलाई हामीले उकाजाकी सेगमेन्ट्स भन्छौँ, जसको पछि गएर कम्प्लिट हुने गर्छ। कम्प्लिट गर्ने काममा डिएनए लाइगेजले सपोर्ट गर्छ। र यो पनि के भयो त? इन्जाइमको नामहरू भयो हामीले प्र्याक्टिस गर्नुपर्ने क्वेसन्सहरूमा। फेरि नेक्स्टमा जानुहोस्, जेनेटिक कोड छ। जेनेटिक कोड पनि क्वेसन आन्सर्सको लागि एकदमै इम्पोर्टेन्ट सेक्सन हो। अब यो जेनेटिक कोड भनेको हामीले अघि म्यासेन्जर आरएनएमा पनि कुरा गऱ्यौँ होइन, त्यसपछि त्योभन्दा अगाडि पनि हामीले कुरा गरिराखेका थियौँ। सो क्यारेक्टरिस्टिक्स अफ जेनेटिक कोडमा हामीले जेनेटिक कोड कस्तो हुने गर्छ भन्दाखेरि जेनेटिक कोड अहिलेसम्म थाहा पाएको इन्फर्मेसन अनुसार जेनेटिक कोड जहिले पनि ट्रिप्लेट फर्ममै हुने गर्छ है। ट्रिप्लेट फर्ममा हुन्छ। ट्रिप्लेट भनेको के हो त? 3 लेटर्सको होइन, 3 न्युक्लियोटाइड्सहरूको एउटा पर्टिकुलर कम्बिनेसनलाई हामीले के भन्छौँ त? जेनेटिक कोड भन्छौँ। सो जेनेटिक कोड इज अलवेज ट्रिप्लेट एन्ड इट इज कम्पोज्ड अफ 3 न्युक्लियोटाइड्स होइन, 3वटा न्युक्लियोटाइड्सले मिलेर बनेको हुन्छ। जेनेटिक कोड इज डिजेनेरेट। जेनेटिक कोड चाहिँ डिजेनेरेट हुने गर्छ। डिजेनेरेट किन? मल्टिपल कोडिङ सिस्टम छ। जस्तो भनौँ यु भनेको फिनाइल एलानाइनको लागि हो भने युयुसी पनि के को लागि हो त? फिनाइल एलानाइनकै लागि हो होइन। त्यस्तै अर्को के छ त? युयुए छ, युयुजी छ र यहाँ मल्टिपल कोडिङ सिस्टम छ। फरक फरक कोड होइन, फरक फरक कोडहरूबाट पनि सेम आइराखेको छ। जस्तो भनौँ कुनैमा एउटा कोड बराबर एउटा एमाइनो एसिड छ, कुनैमा दुईटा कोड बराबर एउटा एमाइनो एसिड छ, भनेपछि सबैमा युनिफर्म चाहिँ छैन। भनेपछि मल्टिपल कोडिङ सिस्टम भएको हुनाले हामीले के भन्छौँ? जेनेटिक कोड इज डिजेनेरेट भनेर भन्छौँ। जेनेटिक कोड इज कमनलेस। म्यासेन्जर आरएनए भनेको न्युक्लियोटाइड्सहरूको एउटा कन्टिन्युअस चेन हो नि त। न्युक्लियोटाइड्सहरू एक पछि अर्को पछि अर्को सबै केले गरेर भनौँ एकअर्कासँग लिङ्क भइराखेका छन् त? फस्फोडाइस्टर बन्डले गर्दाखेरि एकअर्कासँग लिङ्क भएको निकै लामो चेन अफ होइन न्युक्लियोटाइड्सहरू के हो त? म्यासेन्जर आरएनए हो। त्यो म्यासेन्जर आरएनएमा कुनै पनि ठाउँमा ब्रेकेज भन्ने कुरा छैन, कुनै ठाउँमा फुल स्टप, कुनै ठाउँमा पङ्क्चुएसन भन्ने कुरा छैन होइन। त्यो भनेको कमा लेस हुने गर्छ। तर रिड हुँदाखेरि जहिले पनि के हुन्छ त? कुनै पनि ठाउँमा चाहिँ त्यहाँ भनौँ फुल स्टप कमाहरू केही छैन, तर रिड हुँदाखेरि जहिले पनि 3कै फर्ममा रिड हुन्छ र यो भनेकै प्रब्लम हो। जस्तो एउटाको लस हुँदाखेरि रिड हुँदाखेरि अब के को रिड हुन्छ त? त्योभन्दा अगाडि कुन म्यासेज छ त्योलाई लिएर ट्रिप्लेट भनिराखेको हुन्छ अनि त्यसैले गर्दाखेरि प्रब्लम आउँछ है। फ्रेम शिफ्ट म्युटेसन जुन हामीले पढिराखेका थियौँ केले गर्दाखेरि भइराखेको थियो त? यदि एउटा बिचको कोड कुनै लस भइदियो भने अबको रिडिङ भनेको फरक परिदिन्छ। पहिलाको रिडिङ ट्रिप्लेट फर्ममा तीनवटाको जोडामा जसरी भनौँ तीनवटाको कम्बिनेसनमा जसरी हामीले रिड गरिराखेका थियौँ अबको रिडिङ भनेको फरक परिदिन्छ। त्यो फरक पर्दाखेरि एमाइनो एसिडको सिक्वेन्स फरक परिदिन्छ र प्रोटिनको टाइप फरक परिदिन्छ। योभन्दा अगाडि डिस्कसन गरिसकेको छ। त्यही भएर त्यहाँ कमालेस नहुनु भनेको पनि के हो त? प्रब्लम नै हो। कमालेस अथवा कमा भइदिएको भए त बिचमा कुनै भनौँ ब्यारियर जस्तो भइदिएको भए ट्रिप्लेट भनेको एउटा मात्रै बिग्रिन्थ्यो, बाँकीका अरू बिग्रिन्थेनन्। तर एउटा बिग्रिँदाखेरि पुरै फ्रेम नै बिग्रिसकेको हुन्छ। द्याट इज बिकज अफ इट हेज नो कमा अर नो पङ्क्चुएसन। जेनेटिक कोड इज नन एम्बिगुअस एन्ड युनिभर्सल। जेनेटिक कोडमा कुनै पनि प्रब्लम छैन। अल लिभिङ अर्गानिजम्स दे हेभ सेम टाइप अफ जेनेटिक कोड्स। वर्ल्डमा जति पनि लिभिङ अर्गानिजम्सहरू एभाइलेबल छन् सबैमा एउटै टाइपको जेनेटिक कोडले काम गरिराखेको छ। सो जेनेटिक कोड इज युनिभर्सल फर अल लिभिङ अर्गानिजम्स। फरक भन्ने कुरा छैन। फेरि नेक्स्टमा जाउँ। जेनेटिक कोड इज लिनियर। जहिले पनि लिनियर नै हुने गर्छ किनभने हामीले म्यासेन्जर आरएनएमा हेर्ने भने के देख्छौँ? म्यासेन्जर आरएनए भनेको फोल्डेड फर्ममा ट्रान्सफर आरएनए भनेको फोल्डेड फर्ममा रहन सक्छ भने म्यासेन्जर आरएनए भनेको जहिले पनि लिनियर फर्ममै हुन्छ। र यहाँनिर आउने सर्टेन कोड्सहरू छन् जस्तो युएए छ, युएजी छ, युजिए छ। यो कहाँनिर छ? यहाँ हेर्न सक्नुहुन्छ युएए, युएजी एन्ड युजिए। र यिनीहरूलाई के भनिएको छ? दे आर कल्ड एज स्टप कोडन्स। सो हाउ मेनी कोडन्स आर होइन, हाउ मेनी कोडन्स आर रिकग्नाइज भनेर भन्ने हो भने अल टुगेदर 64 कोडन्स आर रिकग्नाइज होइन। यहाँ टोटल नम्बर अफ कोडन्स कति छ त? सबैलाई जोड्ने हो भने हामीले 64 भन्छौँ। 64 मध्येबाट यो 3 कोडन्सहरू युएए, युएजी एन्ड युजिए भनेको यो कुनै पनि एमाइनो एसिडको लागि स्पेसिफिक छैन। तर यो नेसेसरी छ। यो टाइपको कोडहरू म्यासेन्जर आरएनएमा हुनैपर्छ। किनभने यो नहुने हो भने त पुरै एज अ होल क्रोमोजोममा भएको डिएनएले एउटा मात्रै म्यासेन्जर आरएनए बनाउँथ्यो होला, एउटा
मात्रै मेसेन्जर आरएनए बनिराखेको छ भने एउटा मात्रै प्रोटिन बन्थ्यो होला। त्यो प्रोटिन टुङ्गिनको लागि पनि के चाहियो त, यो टाइपको मेसेन्जर आरएनएमा छ भने अनि मात्रै टुङ्गिन्छ प्रोटिन सिन्थेसिस, अदरवाइज अर्को पनि एमाइनो एसिड आउला, फेरि अर्को एमाइनो एसिड आउला, फेरि अर्को एमाइनो एसिडलाई कहिले टुङ्गिने त, टुङ्गिने कुनै चान्स नै हुन्थेन। यसले के गर्छ त, यसले टुङ्ग्याउने काम गर्ने गर्छ। सो दे आर कल्ड स्टप सिग्नल्स। स्टप सिग्नल्समा सर्टेन कोड्सहरूले काम गर्ने गर्छन्। सो द लेटर्स or the combination of these 3 nucleotides हैन, they are working as a stop codons, stop codon को काम गर्ने गर्छन्। के भन्न सक्छौँ यिनीहरूलाई, ननसेन्स कोडन पनि भन्न सक्छौँ है। ननसेन्स कोडन किन भन्छ, किनभने यसले कुनै पनि यो कोड हेरेर कुनै पनि ट्रान्सफर आरएनएले भनौँ अमाइनो एसिड बोकेर यो कोडसम्म आउँदैन है। कुनै पनि ट्रान्सफर आरएनएसँग यसको एन्टी कोडनहरू छँदै छैन। यो ठाउँमा ट्रान्सफर आरएनए पनि आउँदैन। जब ट्रान्सफर आरएनए आउँदैन भने उसले आफूसँग एमाइनो एसिड पनि ल्याउँदैन। जब एमाइनो एसिड ल्याउँदैन भने त पहिला जति पनि एमाइनो एसिड्सहरू एकचोटि लाइनमा बसिसकेका छन् तिनीहरू टुङ्गिएर अनि एउटा प्रोटिनमा कन्भर्ट हुने गर्छन्। यो इम्पोर्टेन्ट नै हो, ननसेन्स कोडन भन्यौँ। स्टप सिग्नल्स किनभने यसले प्रोटिन सिन्थेसिसलाई स्टप गर्ने गर्छ। त्यस्तै टर्मिनेसन कोडन, एमाइनो एसिडको जुन सिक्वेन्स एकपछि अर्को लाग्दै गइराखेको हुन्छ, पेप्टाइड बन्ड बनाउँदै गइराखेको हुन्छ, त्यो सिक्वेन्स ब्रेक हुने गर्छ र यसलाई अम्बर कोडन पनि भन्छौँ है। अम्बर कोडन, टर्मिनेसन कोडन, स्टप सिग्नल, ननसेन्स कोडन। सो all these terminologies are for these 3 triplet combinations. इनिसिएसन कोडन्स आर युजुअली, इनिसिएसन कोडन कहाँ छ त, इनिसिएसन कोडन पनि यहाँ देखाइराखेको छ, AUG कहाँ छ, यहाँ छ AUG। AUG इज स्पेसिफिक फर मेथियोनाइन। मेथियोनाइन भन्ने अमाइनो एसिड, यदि यो मेसेज चाहिँ मेसेन्जर आरएनएमा छ भने यसको अपोजिट भनेको केमा हुनु पर्यो त, ट्रान्सफर आरएनएमा हुनु पर्यो। ट्रान्सफर आरएनए को एन्टी कोड रिजनमा के हुनु पर्यो, ए को सट्टामा यु हुनु पर्यो, यु को सट्टामा ए हुनु पर्यो र त्यस्तै जी को सट्टामा सी हुनु पर्यो। यहाँनिर त्यो कोड लिएर उसले कुन एमाइनो एसिड बोकेर आउँछ त, उसले त आफूसँग जहिले पनि मेथियोनाइन बोकेर आउँछ। मेसेन्जर आरएनएमा यदि यो मेसेज छ भने ट्रान्सफर आरएनएले यसको एन्टी कोड जुन ट्रान्सफर आरएनएसँग छ उसले आफूसँग बोकेर लिएर आउने मेथियोनाइन र सबभन्दा फर्स्ट प्रोटिन सिन्थेसिसमा हुने एमाइनो एसिड भनेको मेथियोनाइन हुन जान्छ। सो AUG इज स्पेसिफिक फर के को लागि त, मेथियोनाइनको लागि। फेरि अर्को जानुस्, एन्ड समटाइम्स GUG ले पनि कहिलेकाहीँ इनिसिएसन कोडनको काम गरिराखेको हुन्छ। तर GUG के को लागि हो त, GUG यहाँ छ, GUG के को लागि हो, भेलाइन भन्ने एमाइनो एसिडको लागि हो। सो GUG इज फर भेलाइन। सो मेनली कुन भनेर भनिराखेको छ, मेनली भनेको AUG नै हो। एक्सेप्सनल यदि क्वेसन सोधिराखेको छ भने अनि मात्र हामीले के भन्छौँ, GUG भन्छौँ, अदरवाइज AUG नै भन्नुपर्ने हुन्छ। GUG को बारेमा एक्सेप्सनली नसोध्दासम्म हामीले इनिसिएसन कोडन AUG नै भनिराख्नुपर्छ। त्यसपछि ट्रान्सक्रिप्सनमा जाउँ। ट्रान्सक्रिप्सन भनेको प्रोटिन सिन्थेसिसको पार्टमा गयौँ हामी अहिले। ट्रान्सक्रिप्सनमा हामीले कसलाई ट्रान्सक्रिप्सन भन्छौँ त, फर्मेसन अफ आरएनए फ्रम डिएनए। यदि डिएनएले आरएनए क्रिएट गरिराखेको छ भने त्यो आरएनए भनेको मेसेन्जर आरएनए पनि हुनसक्छ, त्यो आरएनए भनेको ट्रान्सफर आरएनए पनि हुनसक्छ, त्यो आरएनए भनेको राइबोसोमल आरएनए पनि हुनसक्छ। कुनै पनि टाइपको आरएनए बनाओस् त्यसलाई हामीले ट्रान्सक्रिप्सन भन्छौँ। तर यदि यो ट्रान्सक्रिप्सन प्रोटिन सिन्थेसिसको हो भने हामीले फर्मेसन अफ मेसेन्जर आरएनए फ्रम डिएनए भन्नुपर्ने हुन्छ प्रोटिन सिन्थेसिसमा। किनभने ट्रान्सफर आरएनएले सिधै प्रोटिन सिन्थेसिस गर्ने होइन, मेसेन्जर आरएनएले डाइरेक्ट मेसेन्जर आरएनएको कोड अनुसार नै प्रोटिन सिन्थेसिस हुने गर्छ। सो फर्मेसन अफ आरएनए फ्रम डिएनए भनिराखेको छ भने द्याट इज ट्रान्सक्रिप्सन। ट्रान्सक्रिप्सन टेक्स प्लेस अन ओन्ली one strand of DNA in 5 to 3 डाइरेक्सन। ट्रान्सक्रिप्सन हुनको लागि पनि के चाहियो, रेप्लिकेसन हुनको लागि यो दुईटै स्ट्रान्ड्सहरूको सेपरेसन चाहिन्थ्यो। सेपरेसनको लागि के युज भइराखेको थियो, हेलिकेज युज भइराखेको थियो जसले एच बन्डलाई ब्रेक गरिराखेको थियो। अहिले पनि यो सेपरेसन त हुनुपर्छ। सेपरेसन भए तापनि बन्ने भनेको एउटा स्ट्रान्डमा मात्रै बन्छ, अर्को स्ट्रान्ड भनेको साइलेन्टली बसिराखेको हुन्छ है। आउट अफ 2 स्ट्रान्ड ट्रान्सक्रिप्सन अकर्स ओन्ली 1 स्ट्रान्ड अफ डिएनए, एउटा स्ट्रान्डमा मात्रै हुन्छ। जब ट्रान्सक्रिप्सन 5 to 3 डाइरेक्सनमा भइराखेको छ भने यसमा भएको इन्फर्मेसन्स यो 5 to 3 डाइरेक्सनतिर बढ्दै गइराखेको छ भने यो कुन स्ट्रान्डमा भइराखेको हो त, यो 3 to 5 स्ट्रान्डमा 5 to 3 डाइरेक्सनमा भइराखेको छ। जबकि 5 to 3 स्ट्रान्ड भनेको साइलेन्टली बसेको हुन्छ डिएनएको 5-3 स्ट्रान्ड साइलेन्ट हुन्छ, 3 to 5 स्ट्रान्ड चाहिँ एक्टिभ हुन्छ। 3 to 5 स्ट्रान्डमा 5 to 3 डाइरेक्सनमा नयाँ मेसेन्जर आरएनए बन्छ। जहिले पनि बन्ने 5 to 3 स्ट्रान्ड नै हो। ड्युरिङ ट्रान्सक्रिप्सन द डिएनए साइट एट विच आरएनए पोलिमरेज बाइन्ड इज कल्ड प्रमोटर। अब यसमा पनि के छ त, ट्रान्सक्रिप्सनको टाइपमा डिएनएको होइन, डिएनए जहाँनिर आरएनए पोलिमरेज बाइन्ड हुने गर्छ यो बाइन्ड भइराखेको छ। सुरुमा त यहाँ बाइन्ड भएको थियो होला, यो आरएनएको पोलिमरेज जहाँनिर गएर बाइन्ड हुने गर्छ त्यो पोइन्ट हामीले के भन्छौँ, प्रमोटर भन्छौँ। प्रमोटर रिजन भनेको यो भयो। प्रमोटर रिजन पछि मात्रै के हुन्छ त,
यसको ट्रान्सक्रिप्सन चाहिँ स्टार्ट हुन्छ। भनेपछि प्रमोटर रिजनमा गएर यो नबसिकन ट्रान्सक्रिप्सनको स्टार्टिङ चाहिँ हुँदैन। ट्रान्सक्रिप्सन स्टार्ट्स विथ द सेपरेसन अफ डिएनए स्ट्रान्ड। यो त हुनै पर्यो होइन, सेपरेसन भनेको के हो त, ब्रेकडाउन अफ हाइड्रोजन बन्ड हो, त्यो भनेको कम्पलसरी नै भइहाल्यो। इनहिबिसन अफ ट्रान्सक्रिप्सन इन प्रोक्यारियोट्स इज रिफाम्पैसिन भन्ने रिफाम्पैसिन भन्ने भनौँ यो केमिकलले ट्रान्सक्रिप्सन हुन दिँदैन। भनेपछि प्रोक्यारियोट्समा कसले रोकिराखेको छ भने यो केमिकलले रोक्न सक्ने क्यापेसिटी चाहिँ राख्छ। ट्रान्सक्रिप्सन यदि हामीले रोकाउनु छ भने यो केमिकल युज गर्न सक्छौँ, अथवा ट्रान्सक्रिप्सन रोकिनु छ भने यो केमिकलले रोकिदिन सक्छ। ट्रान्सक्रिप्सन इन प्रोक्यारियोट्समा ट्रान्सक्रिप्सन कसरी हुन्छ? प्रोक्यारियोट्समा one type of RNA polymerase, one type of RNA polymerase is found for transcription of all the 3 types of RNA. मैसेंजर आरएनए बनाउनु पर्योस् एउटै टाइपको पोलिमरेजले काम गरिराखेको छ, ट्रान्सफर आरएनए बनाउनु पर्योस् त्यही नै पोलिमरेजले काम गरिराखेको छ, मैसेंजर आरएनए बनाउनु पर्योस् त्यसरी नै काम गरिरहेको छ। प्रोक्यारियोट्सको केसमा एउटा टाइपको पोलिमरेज इन्जाइम छ जसले सबै फंक्सन्सहरू गरिराखेको छ। ट्रान्सक्रिप्सन इन युक्यारियोट्समा अलि कम्प्लिकेटेड छ। कम्प्लिकेटेड किन छ? किनभने यसमा इन्भल्भमेन्ट चाहिँ फरक छ र फरक के छ त भन्दाखेरि युक्यारियोट्समा हामीले के देख्छौँ त, इन युक्यारियोट्स 3 डिफरेन्ट एन्जाइम्स आर फाउन्ड फर ट्रान्सक्रिप्सन। ट्रान्सक्रिप्सनको लागि 3वटा फरक टाइपको एन्जाइम्सहरू चाहियो। भनेपछि मेसेन्जर आरएनएको लागि फरक एन्जाइमले काम गर्छ, ट्रान्सफर आरएनएको लागि फरक एन्जाइमले काम गर्छ ट्रान्सफर आरएनए बनाउनु छ भने, त्यस्तै राइबोसोमल आरएनए बनाउनु छ भने पनि फरक छ। अब कुनले के गर्छ भन्ने कुरा हाम्रो क्वेसन आन्सर हुन सक्छ। जस्तो आरएनए पोलिमरेज 1 भनिराखेको छ भने यो पोलिमरेजले काम के गर्छ त, ट्रान्सक्राइब्स आरआरएनए इन न्यूक्लियोलस। न्यूक्लियोलसमा आरआरएनए को सिन्थेसिस गर्नको लागि चाहिन्छ आरएनए पोलिमरेज 1। आरएनए पोलिमरेज 1 चाहिन्छ न्यूक्लियोलसमा आरआरएनए सिन्थेसिस गर्नको लागि। तर आरआरएनएमा डिफरेन्ट टाइपको फ्र्यागमेन्ट्सहरू हुने गर्छ। त्यो फ्र्यागमेन्ट्सहरू मध्येबाट 5S आरएनए भनेको फेरि आरएनए पोलिमरेजले सिन्थेसाइज गर्दैन है। राइबोसोमल आरएनए मध्येबाट 5S आरआरएनए पोलिमरेजले गर्दैन, यो एक्सेप्सन भइहाल्यो। यो कसले गर्छ? यो पछि आइहाल्छ। आरएनए पोलिमरेज 2 ले ट्रान्सक्रिप्सन कसको गर्छ त, मेसेन्जर आरएनए को गर्छ। मेसेन्जर आरएनए को ट्रान्सक्रिप्सन कसले गर्ने? आरएनए पोलिमरेज 2 ले गर्ने। आरएनए पोलिमरेज 3 ले के को काम गर्छ त, आरएनए पोलिमरेज 3 ले ट्रान्सक्राइब्स टीआरएनए एन्ड 5S आरआरएनए है। ट्रान्सफर आरएनए को सिन्थेसिस पनि गर्ने कसले? आरएनए पोलिमरेजले 3 ले। त्यस्तै 5S आरआरएनए को राइबोसोमल आरएनए को सिन्थेसिस कसले गर्ने? आरएनए पोलिमरेज 3 ले। यो पनि स्ट्यान्डर्ड क्वेसन आन्सर नै छन्। यो सबै हामीले मेमोराइज गर्नुपर्ने हुन्छ, कसले के फंक्सन गरिराखेको छ भनेर पर्फेक्टली सल्भ गर्नु पर्यो। पोलिमरेज 1 आरआरएनए एक्सेप्ट 5S, पोलिमरेज 3 टीआरएनए विथ 5S आरएनए हैन। जबकि यसमा कुनै प्रब्लम छैन। आरएनए पोलिमरेज 2 मेसेन्जर आरएनए र 3 मेजर मोडिफिकेशन्स इन प्राइमरी ट्रान्सक्रिप्ट। अब यहाँ हेरौँ त यो रिजन भनेको हाम्रो के हुन्छ त, प्रमोटर रिजन हुन्छ। डिएनए को यो रिजन भनेको जहिले पनि प्रमोटर रिजन हुन्छ। प्रमोटर रिजन भन्दा अगाडिपट्टिको जति पनि सिक्वेन्सहरू एटीजीसीहरू छन् तिनीहरूलाई केमा डिभाइड गरिएको छ? इन केस अफ युक्यारियोट्स द होल डिएनए इज डिभाइडेड इन्टु डिफरेन्ट सेक्सन्स कल्ड एक्सोन एन्ड इन्ट्रोन। इन्ट्रोन र एक्सोनमा डिभाइडेड हुने गर्छ। र इन्ट्रोन भनेको के हो त, इन्ट्रोन भनेको इन बिट्विन हुने जुन सिक्वेन्सहरू छ तिनीहरूलाई इन्ट्रोन भन्छौँ। र यो इन्ट्रोनहरू भनेको डिएनएमा त छ तर मेसेन्जर आरएनएमा यसको कुनै पनि युज हुँदैन। प्रोटिन सिन्थेसिसमा यो पोइन्ट अर यो युनिट्सहरू काम लाग्दैनन्। प्रोटिन युनिटमा काम, प्रोटिनको सिन्थेसिसमा काम नलाग्ने युनिट्सहरूलाई हामीले के भन्छौँ? इन्ट्रोन्सहरू भन्छौँ। इन्ट्रोन्सहरू मेसेन्जर आरएनएमा त छ तर प्रोटिनमा काम लाग्दैन। प्रोटिनमा काम नलाग्ने भएको हुनाले प्रोटिन सिन्थेसिस हुनुभन्दा अगाडि अथवा ट्रान्सलेसन हुनुभन्दा अगाडि नै यिनीहरू यहाँबाट छुट्टिनुपर्ने हुन्छ। त्यो छुट्टिने प्रोसेसमा 3वटा फरक कुरा के छ त, 3 मेजर मोडिफिकेसन्सहरू के छ त। फर्स्ट छ एडिसन अफ अ क्याप। क्यापको फर्मेसन चाहिँ कहाँ हुने गर्छ त, 5 प्राइम रिजनमा क्यापको फर्मेसन हुने गर्छ। र क्यापको फर्मेसन के भनेको के हो त, यसमा एडिसन के हुने गर्छ, यो रिजनमा एडिसन हुने गर्छ 7 मिथाइल गुआनोसाइन। 7 मिथाइल गुआनोसाइनको एडिसन 5 प्राइम रिजनमा भइराखेको छ भने यो रिजनलाई कुनै पनि इन्जाइम्सहरूले अब ब्रेक गर्न सक्दैन, इन्जाइम्सहरूले डिग्रेड गर्न सक्दैन, ब्रेक गर्न सक्दैन। भनेपछि यसको प्रोटेक्सनको लागि के युज हुन्छ त, 7 मिथाइल गुआनोसाइन भन्ने युज हुने गर्छ। यो के को लागि त, प्रोटेक्सन अफ इनिसिएसन कोडन अथवा यो अगाडिको रिजनलाई प्रोटेक्ट गर्नको लागि क्यापिङ भइराखेको छ। त्यसपछिको दोस्रो के छ त, पोली ए टेल। पोली ए टेल भनेको सबभन्दा लास्टमा हामीले के देख्छौँ त, ए को ए टाइपको न्युक्लियोटाइड्सहरू लास्टमा बसिराखेका हुन्छन् जसलाई हामीले पोली ए टेल्सहरू भन्छौँ। कुन प्राइमतिर? 3 प्राइमतिर। टेल रिजनमा भएको मोडिफिकेसन के हो त, एडिसन अफ
प्रेजेन्स अफ ए टाइप्स अफ न्युक्लियोटाइड्स एट द एन्ड अफ द होइन ट्रान्सक्रिप्टको एन्डमा चाहिँ हामीले ए टाइपको न्युक्लियोटाइड्सहरू भेट्ने इनिसिएसनमा के भेट्छौँ त 7 मिथाइल गुआनोसाइन भेट्छौँ। सो यो दुईवटा टाइपको मोडिफिकेसन भयो। त्यसपछि तेस्रो मोडिफिकेसन के छ त स्प्लाइसिङ। मैसेंजर आरएनएबाट भनौँ यो डिएनएबाट मैसेंजर आरएनए बन्ने क्रममा एक्जन रिजन यहाँ भयो, इंट्रन रिजन यहाँ छ, एक्जन फेरि यहाँ छ, इंट्रन फेरि यहाँ छ, एक्जन यहाँ छ, इंट्रन यहाँ छ। यो इंट्रन होइन, फेरि यो लास्टको पोली हो, एक्जन यहाँ छ। र यसमा के देखिन्छ त इंट्रन भनेको बिचको दुईटा रिजन हो। यो ट्रान्सफर आरएनएमा मैसेंजर आरएनएमा आइसकेपछि यो रिजन चाहिँ यहाँबाट छुट्टिएर मैसेंजर आरएनएको चाहिने रिजन मात्रै जोडिने काम हुने गर्छ। चाहिने रिजन भनेको के हो त एक्जन रिजन, र एक्जन रिजन चाहिने रिजन हो जसबाट प्रोटिन सिन्थेसिसमा हेल्प हुन्छ। यो रिजन नचाहिने रिजन हो, प्रोटिन सिन्थेसिसमा कुनै पनि हेल्प हुँदैन। यिनीहरूलाई मैसेंजर आरएनए फाइनल बन्नुभन्दा अगाडि नै फ्यालिसकेको हुन्छ। फ्याक्ने प्रोसेस अथवा रिमुभल प्रोसेसलाई हामीले के भन्छौँ त स्प्लाइसिङ भन्छौँ। सो स्प्लाइसिङ इज अनदर मोडिफिकेसन विच रिमुभ, कसलाई रिमुभ गर्यो त रिमुभल अफ इंट्रन्स फ्रम केबाट रिमुभ भयो एक्जन्स, एक्जन्सबाट इंट्रन रिमुभ हुने प्रोसेसलाई के भन्छौँ भनेर भन्यो भने स्प्लाइसिङ भन्छौँ। सो स्प्लाइसिङको मिनिङ के भयो त रिमुभल अफ इंट्रन्स फ्रम एक्जन्स। र यो रिमुभ भइसकेपछि फाइनल मैसेंजर आरएनए बन्छ। फाइनल मैसेंजर आरएनए इट मस्ट बी रेडी फर ट्रान्सलेसन, होइन ट्रान्सलेसनको लागि रेडी हुने गर्छ भन्न खोजेको प्रोटिन सिन्थेसिसको लागि रेडी हुने गर्छ। सो यो तीनवटा पनि इम्पोर्टेन्ट हो। एडिसन अफ 7 मिथाइल गुआनोसाइन एट 5 प्राइम, एडिसन अफ पोली ए एट 3 प्राइम एन्ड रिमुभल अफ इंट्रन फ्रम एक्जन, यो तीनवटा मेजर मोडिफिकेसन हो प्राइमरी ट्रान्सक्रिप्ट बनिसकेपछि फाइनल मैसेंजर आरएनए बन्ने बेलासम्मको लागि। र यसमा के हुने गर्छ त अगाडिपट्टिको यो त प्रोमोटर रिजन भइहाल्यो होइन। र योभन्दा पछि के छ त इनिसिएसन कोडन यहाँ छ, टर्मिनेसन कोडन यहाँ छ, र लास्टतिर हामीले के देख्छौँ त पोली एहरू देख्छौँ, अगाडितिर के देख्छौँ क्याप देख्छौँ। र ट्रान्सलेसन फेरि ट्रान्सलेसन भनेको के हो त इट इज द फर्मेसन अफ प्रोटिन फ्रम मैसेंजर आरएनए इन द डाइरेक्सन अफ 5 to 3 प्राइम। 5 to 3 प्राइमतिर हामीले ट्रान्सलेसन हुने गर्छ, प्रोटिन सिन्थेसिस हुने गर्छ। इन प्रेजेन्स अफ एटिपी अमाइनो एसिड इज एक्टिभेटेड। अमाइनो एसिडको एक्टिभिटी अमाइनो एसिड चाहिँ एक्टिभेट हुने गर्छ केले गर्दाखेरि एक्टिभेट हुने गर्छ विथ द हेल्प अफ इन्जाइम एज वेल एज एटिपी। र इन्जाइम कुन हो त अमाइनो एसाइल टिआरएनए सिन्थेटेज भन्ने इन्जाइम हुने गर्छ। र यसले एटिपीसँग रियाक्सन गरिसकेपछि अमाइनो एसिड चाहिँ मोडिफाई कसरी हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। अमाइनो एसिड प्लस एटिपी यो इन्जाइमको प्रेजेन्समा अमाइनो एसिड एएमपी बन्छ, फस्फेट रिलिज हुन्छ। दोस्रो स्टेपमा फेरि के हुन्छ त अमाइनो एसिड एएमपी टिआरएनएसँग कम्बाइन्ड हुन खोज्छ। टिआरएनएमा यो लोड हुनुभन्दा अगाडि होइन, यो मलिक्युल चाहिँ टिआरएनएमा लोड हुनुभन्दा अगाडि फेरि के हुनु पर्यो त यहाँनिर इन्जाइमले हेल्प गर्छ। अमाइनो एसिड टिआरएनएमा लोड भइसकेको छ, एएमपी हटिसकेको छ। अबको फाइनल प्रोडक्ट के हो त ट्रान्सफर आरएनएमा अमाइनो एसिड गएर लोड भएको छ 3 प्राइम रिजनमा। यो फर्स्ट स्टेप भयो। स्मल सब युनिट अफ राइबोसोम इज अट्याच टु मैसेंजर आरएनए फर्स्ट एन्ड लार्ज सब युनिट। अब मैसेंजर आरएनएमा के हुने भयो त मैसेंजर आरएनएमा सबभन्दा फर्स्ट चाहिँ स्मल युनिट आएर जोडिन्छ राइबोसोमको, त्यसपछि लार्ज युनिट जोडिन्छ अनि मैसेंजर आरएनएको रिडिङको लागि रेडी हुने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ there are 3 tRNA binding sites on each ribosome. राइबोसोमको स्मल युनिट, राइबोसोमको लार्ज युनिट। राइबोसोममा तीनवटा भनौँ डिफ्रेन्ट साइट्सहरू छन् जसमा ए साइट भन्छौँ, पी साइट भन्छौँ, ई साइट भन्छौँ। ए साइट भनेको मैसेंजर आरएनएमा भएको म्यासेजमा जहाँनिर सबभन्दा फर्स्ट इनिसिएसन कोडन हुन्छ त्यो ठाउँमा चाहिँ हामीले त्यो ठाउँलाई ए साइट भन्छौँ। ए साइट हुने बित्तिकै त्यहाँ के हुने भयो त सबभन्दा पहिलो अमाइनो एसिड चाहिँ कहाँ आउँछ त ए साइटमा आउँछ। ट्रान्सफर आरएनएले बोकेर ए साइटमा सबभन्दा फर्स्ट अमाइनो एसिडलाई लिएर आउँछ। सबभन्दा फर्स्ट अमाइनो एसिड ए साइटमा आएको छ भने ए साइटमा उसले ल्याइसकेपछि उसलाई चाहिँ उसले पी साइटमा धकेलिदिने गर्छ। ए साइट खाली हुन्छ। ए साइट खाली भइसकेपछि दोस्रो अमाइनो एसिड कहाँ आउँछ त फेरि ए साइटमा आउँछ। दोस्रो अमाइनो एसिड ए साइटमा कसले लिएर आउँछ फेरि ट्रान्सफर आरएनएले लिएर आउँछ। जब दुईटा अमाइनो एसिड्सहरू यो पी साइटमा भएको र ए साइटमा भएको अमाइनो एसिड्सहरू COOH ग्रुप यसको र NH2 ग्रुप यसको दुईटाको बिचमा के बन्छ त फेरि पेप्टाइड बन्ड फर्म हुन्छ। पेप्टाइड बन्ड फर्म हुने बित्तिकै यसलाई पनि धकेलिदिन्छ, यो एक्जिटतिर जान्छ, ई साइडतिर जान्छ। ई साइडतिर गइसकेपछि अब फेरि के भयो त नयाँ एमा आइराखेको छ, ए फेरि पीतिर गइराखेको हुन्छ, फेरि नयाँ एमा आउँछ, फेरि पीतिर जान्छ, पीवाला फेरि ईतिर जान्छ, ईबाट रिलिज भएर बाहिर निस्किन्छ। यो प्रोसेसमा हामीले के कुराहरू पढ्नुपर्ने हुन्छ यहाँ हेर्नु। ए और अमाइनो एसाइल साइट है। अमाइनो एसाइल साइट भनेको के हो त इट बाइन्ड्स द इनकमिङ अमाइनो एसाइल टिआरएनए। टिआरएनए जुन बनेको थियो जसले अमाइनो एसिड लोड गरेर ल्याइराखेको छ त्यो सबभन्दा फर्स्ट ए साइटमा आउँछ। एन्ड टिआरएनए क्यारिङ नेक्स्ट अमाइनो एसिड पनि ए साइटमै आउँदै जान्छन्। प्रत्येकमा एमा आउँदै जाने हो, नयाँ आउने जहिले पनि एमै आउँछ। पहिलो पनि एमै जान्छ, एबाट यो पीमा सर्छ,
फेरि यहाँ खाली हुन्छ एमा जान्छ, फेरि पी को ईमा सर्छ, फेरि ए खाली हुन्छ, फेरि अर्को नयाँ एमा आउँछ, यो प्रोसेस चलिरहेको छ। The P or peptidyl site bind to the tRNA to which the growing polypeptide is attached हैन। P भनेको के भयो त यहाँनिर यो जुन बनेको यो जुन हाम्रो पोलिपेप्टाइड्सहरू छ यो अट्याच्ड भनेको पी साइडतिर हुने गर्छ। जबसम्म टर्मिनेसन कोडन आउँदैन यसले लम्ब्याइराखेको हुन्छ अथवा बढाइराखेको हुन्छ प्रोसेसलाई। जब टर्मिनेसन कोडन आउँछ त्यति बेला चाहिँ यसले लम्ब्याउन पाउँदैन र यसलाई छोडिदिएर निस्किनु पर्ने हुन्छ, त्यति बेला प्रोटिनको सिन्थेसिस भइसकेको हुन्छ। ई साइट और एक्जिट साइट भन्छौँ, डिपार्टिङ भनौँ अनचार्ज टिआरएनए। ई साइटमा पुग्दासम्म उसँग अब के छैन त, उसँग अब यहाँनिर एमाइनो एसिड छैन, एमाइनो एसिड त उसले यहाँ छोडिसकेको छ र यो एमाइनो एसिड पेप्टाइडसँग अट्याच भइसकेको छ। यहाँ अट्याच हुने बित्तिकै यो यहाँबाट हट्यो, यहाँ पेप्टाइड बन्ड बन्ने बित्तिकै यसले पनि यो फ्री हुन्छ, यो अब ईमा जान्छ, यो ई भनेको पहिला बाहिर निस्किसकेको छ, यो वेमा चाहिँ कम्प्लिट हुन्छ। भनेपछि राइबोसोमको 3वटा साइटमा यो सबै कामहरू भइराखेको हुन्छ। राइबोसोमको सिओओ राइबोसोममा हुने यो प्रोसेसमा एउटा एमाइनो एसिड्सको भनौँ दोस्रो एमाइनो एसिड्स फर्स्ट एमाइनो एसिडको सिओएच र दोस्रो एमाइनो एसिडको NH2 हैन, दुईटाको बिचमा फर्म के हुन्छ त पेप्टाइड बन्ड फर्म हुन्छ। पेप्टाइड बन्ड पछि प्रोसेस कन्टिन्यू गरिराखेको हुन्छ। इट कन्टिन्यूज टिल इट रिचेस टर्मिनेसन कोडन। टर्मिनेसन कोडन नआउँदासम्म यो प्रोसेस चलिराखेको हुन्छ। टर्मिनेसन कोडन भनेको के हो त अघि हामीले पढिसकेको छ, 3वटा कोडन्सलाई टर्मिनेसन कोडन भनेको छ। At last, releasing factor release polypeptide and protein synthesis is completed. लास्टमा के हुन्छ रिलिजिङ फ्याक्टरले यो सबैलाई रिलिज गरिदिन्छ र सेलमा प्रोटिनको सिन्थेसिस कम्प्लिट भइसकेको हुन्छ। र यसलाई मैले अलिक फास्ट गरेँ किनभने आज यसलाई टुङ्ग्याउनु पर्ने छ र यहाँनिर गरेको डिस्क्रिप्सनहरू योभन्दा अगाडि पनि हामीले कुरा गरिराखेका छौँ। यहाँनिर बन्ने क्वेसन्सहरू स्ट्रेट फरवर्ड छन्। हामीले ए साइट, पी साइट र ई साइटको बारेमा थाहा पाउनु पर्ने हुन्छ। मेसेन्जर आरएनएको रिडिङ कतादेखि कतातिर हुन्छ भने 5 to 3 तिर हुन्छ। फर्स्ट एमाइनो एसिडको सिओएच र सेकेन्ड एमाइनो एसिडको NH2 को बिचमा चाहिँ बन्ड फर्म हुने गर्छ र टर्मिनेसन कोडनले प्रोटिन सिन्थेसिस टर्मिनेट गर्ने गर्छ। यसमा भएको इन्फर्मेसन्सहरू यति नै छ। यसलाई जेनेटिक्सको लास्ट क्लास मानौँ र मैले स्लाइड्सलाई एकचोटि फेरि ब्याक गर्छु, तपाईँहरूले स्क्रिनसट लिनु छ भने। यो तपाईँहरूको वर्कबुकमै छ, यसमा कुनै नयाँ इन्फर्मेसन छैन। यसमा पनि नयाँ इन्फर्मेसन केही एड गरेको छैन, वर्कबुककै पोइन्ट्सहरू छ।
र यो हाम्रो लास्ट स्लाइड थियो। फर्स्ट एमाइनो एसिड ए साइटमा आउँछ है, फर्स्ट एमाइनो एसिड ए साइटमा आउँछ, सेकेन्ड फेरि केमा आउनु पर्यो त एमै आउनु पर्यो, अनि ए को शिफ्ट भएर कहाँ जानुपर्छ त पी साइटमा जानुपर्छ। र लास्टको स्लाइड भनिराख्नुहोस् न, मैले एकचोटि सो गरिदिन्छु। डिएनएको पनि लाइफ स्प्यान हुन्छ भनेर भनिराख्नु भएको छ। डिएनएको लाइफ स्प्यान अभियसली हुन्छ होला, किनभने सेलको डिजेनेरेसनसँगै डिएनए जान्छ नि त। जबसम्म सेल छ, सेलमा होइन, सेलमा डिएनए एभाइलेबल छ, डिएनए एभाइलेबल हुँदासम्म त त्यसको लाइफ भइहाल्यो, सेलको लाइफ सँगसँगै डिएनएको लाइफ पनि जान्छ। तर त्यो डिएनएको लाइफ जानुभन्दा अगाडि अर्को सेलमा त फेरि त्यो डिएनए हुन्छ नि त, नयाँ नयाँ सेल्सहरू त फर्म गरिराखेको हुन्छ। स्मलेस्ट मोलिक्युल अफ आरएनए, आरएनएको स्मलेस्ट भनेको हाम्रो ट्रान्सफर आरएनए नै हो है। हाइड्रोजनको लेन्थ भन्ने कुरा यहाँ होइन। जेडमा हामीले कति बेस पेयर राखिराखेको थियो, 12 बेस पेयरको कुरा गरिरहेको थियो। अ 61 ओन्ली स्पेसिफिक होइन, 61 स्पेसिफिक हो, 3 भनेको ननसेन्स कोड 1 भइहाल्यो। र मेसेन्जर आरएनएको भनिराख्नु भएको छ, अनि त्यो भिसिया फाबा र थाइमिडिन रेडियो डिस्कभर गर्नेवाला साइन्टिस्टको नाम बुकमा टेलर लेखेको छ। टेलर नै हो, टेलर एन्ड कलिग्सहरू है। टेलर मात्रै कम्प्लिट होइन, तर टेलर र उहाँको साथीहरू हो। र मैले एकचोटि स्लाइडलाई यहाँ हल्का रिपिट गरिदिएँ, स्लाइडमा सो गर्ने भन्ने कुरा आइरहेछ। र अहिलेको यो सर्ट कोर्समा होइन, अब यो जति हामीले कभर गर्न सक्यौँ त्यो हामीले कभर गरिदिइराखेका छौँ। तपाईँहरूको इक्जाम चाहिँ अब छिटै हुन्छ होला, त्यसले गर्दाखेरि डिटेल्समा पढ्नको लागि त हामी डिटेल्समा अलिक स्लोली होइन, बिस्तारै पछिको लामो सेसनमा जान सकिन्छ।
ल मैले स्लाइड सेयरलाई चाहिँ स्टप गरेँ। ल सबैलाई बेस्ट अफ लक, फेरि भेटौँला।